तपाईँ आफ्नो प्रश्न जे छ त्यसमा चाहिँ कायम रहनु न। तपाईँले के सोध्नुभयो भने प्रचण्डले फिर्ता लिँदैमा केपी ओलीको सरकार हट्छ हो कि हट्छ, हटेपछि के हुन्छ वास्तविक खेल अनि सुरु हुन्छ। केटाहरूलाई च्यास्या गर्नु के खान्छ केटाहरू त्यहाँ माउसाचे हेर त केटा हो भन्ने शेरबहादुर भित्र गइदिए। माधव नेपालको केपी ओलीसँग अब सहजीवन सहकार्य सम्भव छैन। कहाँ गएर यो यात्रालाई टुङ्ग्याउँछन् त्यो भन्न सकिँदैन। तर किन मैले विश्लेषक भइरहनु पर्यो, किन मलाई विश्लेषक भन्दा मलाई असजिलो लाग्न थाल्यो क्या आज। जो पनि विश्लेषक गरे आजभोलि, जो पनि विश्लेषक धुर्मुसलाई नो भन्नु छ भने पनि अब ढिलो भयो क्या। यस्ता फटाहरूले गर्दा जो यति स्वार्थी र चाहिँ पदमुखी हुन्छन् र यति आदर्शको कुरा गर्छन् बाहिर, त्यसपछि खतरा सुरु हुन्छ, रियल खेल त्यसपछि सुरु हुन्छ। रामकुमारले भन्यो नि यो सिस्टम हामीले ल्याएको, यसमा हाम्रो चाहिँ वर्चस्व हुनुपर्छ, हाम्रो हस्ती हुनुपर्छ, त्यसैको लागि ल्याएको हो त यो। मलाई आफै विश्लेषक हुँदा आजभोलि मलाई आफै लाज लाग्न थाल्यो। विश्लेषक कोही पनि विश्लेषक आजभोलि त यही संसदमा केपी ओली तेस्रो पटक प्रधानमन्त्री, अरू त्यसपछि भएन भने पनि त्यसपछि जे आउला त्यसले मध्यावधि ठोकिदेला। तपाईँ के गर्नुहुन्छ? नेपाल टेलिभिजनमा तपाईँ कहिले मेरो अन्तर्वार्ता देख्नु भएको छ त? किन मेरो नेपाल टेलिभिजन अन्तर्वार्ता बज्दैन त? किन कान्तिपुरले मलाई सम्झिँदैन त? किन म चाहिँ नियमित स्तम्भकारबाट किन म बहिकरणमा परेँ? अहिले एउटै मान्छे समस्या हो, त्यो यो देशको नेता हो, एकजना व्यक्ति। नो अदर्स, नो बट, नो इफ। सिंगल म्यान इज रिस्पोन्सिबल फर दिस, द्याट इज द लिडर अफ दिस सिस्टम। तपाईँलाई फुली कसले थप्ने थाहा छ? तपाईँलाई फुली थप्ने हामी हौँ भनिरहेको छ एसपीलाई। तपाईँले नदिएको कारणले, मैले नदिएको कारणले धुर्मुसको प्रोजेक्ट असफल भयो भने यसको जिम्मेवारी हामीलाई जाँदैन नि, यो त उनीलाई नै जान्छ नि। केही गरी धुर्मुसलाई यो बनाउन नदिने अनि त्यहाँ लगेर भैँसी बाँध्ने कुरा गर्छन् साथीहरू। गुल्लम गुल्ला क्या, खुल्लम खुल्ला र देखिने गरी त्यो हामी देख्छौँ पनि। त्यो 10 विश्वविद्यालयका भिसीहरू भने, अदालतका 4 प्रधान न्यायाधीशहरू, यो निर्वाचन आयोगका 5 पूर्व प्रमुख जुन यस्ता फटाहरूले गर्दा जो यति स्वार्थी र चाहिँ पदमुखी हुन्छन् र यति आदर्शको कुरा गर्छन् बाहिर, माथि भन्ने बित्तिकै सिधै दरबारको कुरा हुन्थ्यो त्यो। अनि त्यो माथि भन्ने आइपुग्यो भने त्यसको कुनै खैर हुँदैन थियो। अहिले बालबटार कसले खायो ल भन्नु त? अब अहिले चाहिँ कर नतिर्ने को छ ल भन्नु त? करोड करोड रुपियाँमा पद किन्ने को छ? तल छ र? राजदूतहरू यिनीहरू आफ्नो बपौती जस्तो ठान्छन् क्या त्यो संस्थाहरूलाई। दलको नेता आफूलाई त्यहाँ नियुक्त गर्ने मालिक आयो भने चाहिँ खुट्टै ढोग्ने, हजुरकै कृपाले गर्दा म यति भएँ, भ्रिकुटी कागज बेचे, ट्रली बेचे। यिनीहरू त देशै बेच्न मात्रै बाँकी राख्ने तत्त्व न यिनीहरू त। कसैले अब मलाई प्रदेश प्रमुख बनाइदियो भनेदेखि नो भन्नुपर्ने स्थिति छ अहिले। त्यो यो 20 वर्षको सबभन्दा ठुलो राष्ट्रघात चाहिँ त्यही मेलम्चीमा भएको छ। त्यो विश्वविद्यालयले मलाई एउटा सेमिनारमा, एउटा ट्रेनिङमा, एउटा पनि अपर्च्युनिटीमा सम्झेन भने अनि बिना मगरलाई कसले सम्झिन्छ? मदन भण्डारीको स्वास्नी भएरै त राष्ट्रपति बनाइएको छ नि त। तपाईँहरूले केपी ओलीबाट केही पनि कुराको आशा गर्यो भनेदेखि त्यो मूर्खता हुनेवाला छ। केपी ओलीसँग विकास निर्माणको कुनै मिसन भिजन छैन र केही पनि हुँदैन। त्यति बेर मलाई कुटुला जस्तो गर्थे। यही कारण बाबुरामले साह्रै नराम्रो दुत्कारेको छ केपी ओलीलाई, भस्मासुरसम्म पनि भस्मासुरै भनिरहेछ। यिनीहरू चाहिँ हरेक कुरालाई नीतिगत निर्णय गराउने, मन्त्री परिषदमा निर्णय गराउनुको पछाडि यो राज रहेछ। अन्तिम एकपल्टको लागि म्याद थप्न मिल्ने भन्दै कार्यकारी प्रमुख आफै भइदिन्छ। यस्तो त अदालत छ देशको। प्रोफेसर म लेभलको मान्छे प्रोफेसर हुनु हुँदैन भन्ने मेरो आफ्नो मान्यता हो। करोड करोडमा बिक्री बट्टा गर्नेहरू मन्त्री हुनको लागि चाहिँ समूह अदल बदल गर्ने भातेहरूको त त्यहाँ त कति छन् नि त्यस्ता त। राष्ट्रपति चाहिँ कहिले केपीले त्यो पठाउनु र सदर गर्नुला भनेर कलम लिएर बसेकी हुन्छन् त्यहाँ। यो अवस्थामा बाहेक शेरबहादुर प्रधानमन्त्री भन्दैनन्, एक्सनमा आउँछन् नि त केपी। कहिलेसम्म केपी ओलीले यो सहन्छन् त? केपी ओलीले त्यसरी बस्नुहुन्छ भने अनि माधव नेपालले चाहिँ त्यसरी बस्नु किन हुँदैन? नेतै हुनुपर्छ भन्ने कुरा के हो यो सोचाइ नेपालीहरूको? जहिले आफू नेता भइरहनु पर्ने, त्यस्तो त कसरी हुन्छ? रामकुमारीले भनेकै छ प्रचण्डले मन्त्री प्रधानमन्त्री नबनाएको यो पार्टीमा कोही के भने हो त्यस्तो त? एमसीसी नो भन्नुहुन्छ भने अब ढिलो हो। धुर्मुसको प्रोजेक्ट असफल भयो भने यसको जिम्मेवारी हामीलाई जाँदैन नि, यो त उनीलाई नै जान्छ नि। सीके राउतलाई त्यो नाममा यहाँ ल्याएर प्रदेश नम्बर 1 को प्रमुख बनाउने जालसाजी त होइन यो। के हो यो? मैले बुझिनँ केटाहरूको कुरो। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। आज हामी अलिकति राजनीतिलाई चाहिँ खोतल्ने प्रयास गर्नेछौँ र त्यो खोतल्नुभन्दा अगाडि राजनीतिक कर्मीहरूले, नेताहरूले, सरकारले पटक पटक समृद्धि, सुखी नेपालीका कुरा गरे, त्यो किन इम्प्लिमेन्टेसन हुन सक्दैन र जनताको नजरमा सधैँ किन सञ्चार माध्यमको हेडलाइन
मुखपत्रमा फ्रन्टलाइनमा त्यही राजनीतिक कुरा मात्रै समेटिए, किन समेटिएनन् जनताका आवाज, किन समेटिएनन् दिन दुखी र गरिबहरूका कृषकहरूका आवाजहरू भन्ने विषयमा केन्द्रित भएर बहस गर्ने छ। सबभन्दा पहिला मैले डाक्टर साहबलाई के सोध्न खोजेँ भने जस्तो सञ्चार माध्यममा हामी जनताले पनि राजनीतिक न्युज नै खपत गर्न खोज्ने, मुख्य हेडलाइन त्यही बनोस्, विश्लेषकहरूले त्यही विषयमा बहस गरून्, सञ्चार माध्यमका फ्रन्टलाइनका समाचार त्यही बनुन् भनेर हामीले पनि त्यही खोज्ने, तर जनता गरिब आवाजविहीनहरूको आवाज कहिल्यै नबन्ने संस्कृति हाम्रो नेपाली सञ्चार माध्यममा देखियो। त्यसको मूल जरो जड के हो डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। अब राजनीति नै यो हाउ अब उपभोक्तावादी एउटा भ्रष्टीकरणको शिकार छ क्या राजनीति। सम्पूर्ण नीतिको हेड भनेको चाहिँ राजनीति हो। अनि त्यो राजनीतिको राडारबाट जे देखिन्छ सम्पूर्ण कुरा ती मात्रै समेटिन्छन् त्यहाँ। जस्तो सचिव बनाउनु पऱ्यो भने राजनीति, प्रोफेसर बनाउनु पऱ्यो भने राजनीति, राजदूत बनाउनु पऱ्यो भने राजनीति। राजनीति भन्नाले राजनीतिक दासहरू। संवैधानिक निकायमा पनि त्यही, न्यायपालिका पनि त्यही भएपछि मिडियाको प्रमुख सम्पादक पनि त्यही, संवाददाता पनि त्यही। अनि ती मान्छेहरूको मात्रै समूहले त त्यसैको स्याल यहाँलाई मात्रै प्रतिबिम्बन गर्ने भयो। यो सम्पूर्णतिर ती कुरा मात्रै देखिने र सरकारवाला र जो पीडित वर्ग हो त्यो पीडित वर्गको प्रतिनिधित्व त नै त्यहाँ हुँदैन। तपाईँले हाउसमा हेर्नुभयो भने तपाईँ कि चाहिँ यो गुन्डागर्दीको डन देख्नुहुन्छ कि चाहिँ उद्यमीको साहु देख्नुहुन्छ त्यहाँ। अब राजनीतिको नाममा जसले यो धन्दा चलाए तिनीहरूको त एउटा समूह त्यहाँ छँदैछ भनेपछि तपाईँले भनेको मान्छे र तपाईँले भनेको वर्गलाई प्रतिनिधित्व गर्ने प्रतिनिधि त्यहाँ पुगेकै छैन भने अनि तपाईँले भन्नुभएको चिज कसरी आउँछ त्यहाँ? कहाँ आउँछ त्यस्तो? अनि सञ्चार माध्यम पनि त्यस्तैको कब्जामा भयो र तिनीहरूले सञ्चालन गरे हुनाले सञ्चार माध्यमले त्यस्ता समाचारहरू स्प्रेड गरे हो डाक्टर साहब। सञ्चारमा पनि हेर्नुहोस् न, सञ्चार मालिक को छ त? अहिले सम्पादकलाई उनीहरूले क्लर्क बनाएर राखेको छ। त्यहाँ एउटा चाहिँ कर्पोरेट मालिक छ। कर्पोरेट मालिक आफै पत्रकार होइन नि त। सञ्चारलाई उसले उद्योगको रूपमा प्रयोग गरेको छ। अहिले हस्पिटलहरूलाई, यो नर्सिङ होमहरूलाई उनीहरूले अहिले चाहिँ विभिन्न किसिमका प्राइभेट हस्पिटल खोलेर लगानीको ठुलो एउटा हब चाहिँ या त शिक्षा बनेको छ, होइन भने स्वास्थ्य बनेको छ। तपाईँ मेडिकल कलेजतिरको कुरा सुनिरहनु भएको छ। तपाईँले भर्खरै एउटा मेडिकल कलेजकै कार्यक्रममा सहभागी भएर आउनुभयो नि, कसले बोलायो तपाईँलाई त्यहाँ थाहा होला। कहाँ पुग्नुभयो त्यो पनि थाहा होला। के खानुभयो त्यो पनि थाहा होला नि त, कि थाहा नहोला? जनताले पनि देखिसक्यो, फेसबुकमा हालिसकेपछि खाएको। अब तपाईँले यहाँ आएर के रिपोर्टिङ गर्नुहुन्छ भन्ने कुरा अनुमानको विषय छ र। उसले तपाईँलाई त्यहाँ तपाईँको आतिथ्यमा जे लगानी गर्यो, तपाईँबाट जे आशा गरेको थियो, तपाईँलाई जे कारणले त्यहाँ बोलाइएको थियो, अब तपाईँले त्यही कुरा यहाँ असुल्नुहुन्छ। अब यो हाम्रो जस्तो अल्पविकसित भनौँ, विकासशील भन्छन् भन्न त, अल्पविकसित मुलुकका सञ्चार, म डाक्टर साहबसँग यो विषयमा किन पनि केन्द्रित भएर कुरा गर्दैछु भने डाक्टर साहबले पत्रकारितामा मास्टर्स गरेकाहरूको थेसिस भाइभामा पनि डाक्टर साहब सरिक भइरहनु भएको हुन्छ उनीहरूलाई सोध्ने विषयमा। सँगसँगै अलिकति सञ्चार माध्यममा डाक्टर साहबका भनाइहरू आम दर्शकले रुचिपूर्वक हेर्ने र सञ्चार माध्यमसँग अरू प्राध्यापक डाक्टरहरूभन्दा डाक्टर सुरेन्द्र केसीको सामिप्यता, घनिष्ठता अलि बढी भएको हुनाले पनि म यो केन्द्रित भएको। यो उदाहरण त डाक्टर साहबले दिइहाल्नु, मलाई आफै पनि उदाहरणको पात्र बनाइदिनु भयो। अब पत्रकार महासङ्घको चुनाव आउँदैछ, यही 25 गते चुनाव छ। अब त्यहाँ उठेका उम्मेदवारहरूको बारेमा डाक्टर साहबले हेर्नु होला, पार्टीले निर्णय गरिसकेपछि पत्रकारको अध्यक्ष फल्नो पत्रकारले फल्नोसँग समीकरण गर्ने भनेर पार्टीले निर्णय गर्नुपर्ने बाध्यताका पत्रकारहरूले अब त्यो पार्टीको विरुद्धमा समाचार कुन अमलाले लेख्लान्, कुन हातले लेख्लान्, कम्प्युटरमा उनीहरूले कसरी टाइप गर्न सक्लान् त डाक्टर साहब? अनि पत्रकार को हुन्? पार्टीका झोले हुनुपर्ने हो कि त्यो उम्मेदवार पार्टीले बनाइदिनु पर्ने हो कि स्वतःस्फूर्त राजनीतिक दलविहीन मान्छे हुनुपर्ने हो पत्रकार? अब दलीय सिस्टममा दलविहीन त अब कतिको सम्भव हुन्छ? पत्रकार पनि कोही पनि दलीय सिस्टम हो यो। दलीय सिस्टममा कुनै न कुनै रूपमा मानिसहरू दलसँग आबद्ध त हुन्छन् नै हुन्छ। तर अब
दलकै कार्यकर्ता जस्तो भएर पत्रकारिता गर्नु त्यो कुन प्रवृत्तिको द्योतक हो, त्यसमा हामी डिबेट गर्न सक्छौँ। जस्तो अहिले पत्रकार महासङ्घकै कतिपय उम्मेदवारहरूको मैले नाम सुन्दा पत्रकारिताको रूपमा तिनीहरूको हस्ती मैले प्राय सुनेको थिएन योभन्दा पहिला। जस्तो हिजो चाहिँ हरिहर विदेही भन्ने बित्तिकै, किशोर नेपाल भन्ने बित्तिकै, मणिराज उपाध्याय भन्ने बित्तिकै, मदनमणि दीक्षित भन्ने बित्तिकै, गोपालमान श्रेष्ठ भन्ने बित्तिकै एउटा सिङ्गो पत्रकारिता जगत त्यहाँ प्रतिबिम्बन हुन्थ्यो नि त। अब यता आएर तपाईँ हेर्नुहुन्छ भने प्राय त्यस्तो खालको राष्ट्रिय पहिचान र व्यक्तित्व बनेकाहरूले पत्रकार महासङ्घको नेतृत्व गरेको मलाई स्मरण छैन। भनेपछि किन त भन्दा त्यहाँ झोलेहरूको चाहिँ प्रभुत्व कायम हुन थाल्यो र तिनीहरूले नै अब प्रेस काउन्सिलमा तिनीहरूकै वर्चस्व हुने, झोला नपुगिकन त्यहाँ पनि नपुगिने, थोरै पनि विवेक प्रयोग गर्न सक्नेहरूले काहीँ पनि अवसर नपाउने, विवेकलाई बन्दकी राखेर पार्टीभन्दा पनि पार्टीभित्र पनि त गुटुबुकुट छन् नि त। पार्टी समष्टिमा पार्टीको स्वार्थलाई प्रतिबिम्बन गर्नु र पार्टीको समाचारलाई सम्प्रेषण गर्नु अनि भन्दा एउटा गुटको स्वार्थलाई र सङ्कीर्ण स्वार्थलाई अझ प्रतिबिम्बन गर्नु र यही पत्रकारिता हो भन्नु। तपाईँले कसैको पनि यो नेकपावाला सरकारका कोही पनि प्रेस सल्लाहकार तपाईँले हेर्नुभयो भने ठ्याक्कै त्यही चिज त्यहाँ पाउनुहुन्छ। र उनीहरू चाहिँ या त दुधे बालक छन् या त पत्रकारितामा उनीहरूको वर्चस्व नै कहिले पनि रहेको एउटा सामाजिक स्वीकारोक्ति छैन। किन त भन्दा जस्तो व्यक्तित्व भएको मानिस, हैसियत भएको मानिस त्यो हैसियतबाट सल्लाहकार हुनु र कुनै नेताको एउटा माउथपिस जस्तो भएर एउटा कारिन्दा जस्तो सल्लाहकार हुनुमा त ठुलो फरक हुन्छ नि त। त्यस कारणले जुन यो पद्धतिलाई नै यिनीहरूले प्रदूषित बनाए त्यसको प्रतिबिम्बन यो क्षेत्रमा देखिएको छ, जसले गर्दाखेरि तिनीहरूको कुनै राष्ट्रिय पहिचान पनि बन्दैन, तिनीहरूको कुनै राष्ट्रिय हैसियत पनि बन्दैन। र अहिले नेपाली समाजको एउटा एकदमै राम्रो पक्ष मैले यसका बीचबाट पनि नेपाली समाजको अत्यन्तै राम्रो एउटा पक्ष मैले के देखेको छु भने त्यस्तो खालको प्रवृत्ति सँग जुझ्ने आशयबाट राज्य पक्षले दुरुत्सान गरेको प्रवृत्तिलाई चाहिँ समाजले प्रोत्साहित गरिदिने र तिनीहरूलाई चाहिँ इग्नोर गरिदिने। जस्तो तपाईँ काहीँ पनि अहिले हेर्नुभयो भने तपाईँ काहीँ पनि त्यस्ता खालका राजकीय पदमा बसेका व्यक्तिहरूको न सम्प्रेषण तपाईँ देख्नुहुन्छ न प्रस्तुति काहीँ देख्नुहुन्छ। तपाईँलाई अहिले मैले चट्ट सोधेँ भने योजना आयोगमा को सदस्यहरू छन्, को छन् भन्नुभयो भनेर तपाईँलाई मैले सोधेँ भने सायद तपाईँलाई पनि त्यो भन्न गाह्रो छ। पहिला त आइडल थिए, आइडल यस सबैको नाम भ्याट्ट आउँथ्यो, ठ्याक्क आइहाल्थ्यो नि। डाक्टर मोहन सैजु भन्ने बित्तिकै, डाक्टर भेकबहादुर थापा भन्ने बित्तिकै, डाक्टर हर्क गुरुङ भन्ने बित्तिकै, पृथ्वीराज लिगल भन्ने बित्तिकै, बद्रीप्रसाद श्रेष्ठ भन्ने बित्तिकै एभ्रिबडी नोज। जबकि म त त्यो क्षेत्रको मान्छे पनि होइन, म त युनिभर्सिटीको प्राध्यापन क्षेत्रको, त्यही पनि राजनीति यो अर्थशास्त्र इत्यादिबाट टाढा अर्कै स्ट्रिमको विद्यार्थी अझ त्यति मात्रै हो र डाक्टर साहब। त्रिभुवन विश्वविद्यालयको भिसी को छ भनेर सोध्ने भने अहिले मान्छेले भन्न सक्दैन किनभने अहिले उनीहरूले के गर्ने, अब राष्ट्रपतिको नातेदार नभए प्रधानमन्त्रीको आज पनि एउटा नियुक्ति देखिरहेको थिएँ मैले, खरेलको हो, सङ्ग्रौलाको, हुमागाईको मात्रै नियुक्ति हुन्छ भन्थेँ म। आजबाट एउटा नियुक्ति मैले देखेँ मैनाली भन्ने आइपुग्यो फेरि। अब यो भएको हुनाले यिनीहरू एकदम घृणा पात्रहरू र भक्तिभाव गर्ने, भक्ति मार्गमा प्रवृत्त भएका रत्तिएकाहरू मात्रै हरेक ठाउँमा चाहिँ वर्चस्व लिएर बसेका हुन्छन् भन्ने कुरा अब एक खालको सामाजिक अवधारणा बनिसक्यो अब हाम्रो समाजमा। त यहाँ पनि त्यही चिज भइराखेको छ। अब यो जुन चिज मैले भने, अब यो चिजलाई एउटा मूल प्रवाहीकरण गरेर दुरुत्सान गर्न सक्ने रिपोर्टिङ
त्यो सूचना र त्यो एउटा प्रवृत्तिलाई द्रुतसान गर्न सक्ने विषयवस्तुको सम्प्रेषण अब पत्रकारिता क्षेत्रबाट पनि मूल प्रवाहीकरण गर्नुपर्ने विषयवस्तु यी हुन्थे नि। अब त्यो अब भइदिएन। अब ठ्याक्कै के भयो यसो हेऱ्यो अब कसको के हो तपाईँले अहिले तपाईँ गोर्खैपत्रमा गएर तपाईँ हेर्नुभयो भने हिजो बाधेपा भन्थे ठोइकनी के भन्थे गोर्खापत्रको सम्पादक एउटा हैसियत लिएर बसेको हुन्थ्यो त्यति बेला र तिनका लेखनहरूलाई चाहिँ मानिसहरूले ध्यान दिएर हेरिरहेका हुन्थे तिनीहरूको सम्पादकीय पढ्थे हैन। अब मैले हिजो पनि हेरिरहेको थिएँ हाम्रो मदनमणि दीक्षितको त्यति बेला कुनै के संसार के भन्ने एउटा कलम लेख्थे समीक्षामा ती स्तम्भको एउटा 500-600 पृष्ठको एउटा किताब अहिले चाहिँ सङ्ग्रहित गरेर बजारमा ल्याइएको रहेछ। त्यो किताब म अहिले पनि जो गरेर ल्याउँला र मौका मिलेको बेला त्यो किनेर लिएर आउँला र पढौँला भन्ने मलाई अहिले लागिराखेको छ। किनभने मदनमणि दीक्षित चाहिँ वास्तवमा एकजना विराट साहित्यकार थिए र यो वैदिक वाङ्मयका चाहिँ आधिकारिक व्यक्ति मानिन्थे उनी। त्यसको अतिरिक्त पत्रकारको रूपमा पनि उनको राम्रो छवि थियो र गिरिजाप्रसाद कोइरालाको पालामा उनी चाहिँ प्रज्ञा प्रतिष्ठानका उपकुलपति पनि भएका थिए। उपकुलपतिको कुरा गर्दाखेरि तपाईँले त्यो प्रज्ञा प्रतिष्ठानमा सेवा गरिसकेका विगत समयका प्राज्ञहरूलाई हेर्नुभयो भने ती कोही पनि तपाईँले छि भन्ने खालका कोही पनि छैन त्यहाँ। चाहे त्यो केदारमान व्यथित भनौँ, चाहे त्यो लयनशील बाङदेल भनौँ, चाहे त्यो सुरविक्रम गेवाली भनौँ, चाहे त्यो माधव घिमिरे भनौँ, कोही पनि भनौँ प्राज्ञ जस्तो प्राज्ञकै रूपमा तपाईँ भन्ने भने भवानी भिक्षु भने पनि भुपी शेरचन भने पनि प्रोफेसर बालकृष्ण पोखरेल भने पनि बाप रे सोनाम धन्य तिनीहरूको नाम लिँदाखेरि भाव विभोर भइन्छ। त प्रणाली निरङ्कुश भए पनि निरङ्कुश प्रणालीले पनि प्राज्ञहरूको प्रतिभाहरूको राजदूतहरूको जुन छनौट गर्ने विधि थियो त्यो निकै नै खारिएको थियो क्या नेपालको। जस्तो अब राजदूतको क्षेत्रमा हामीले यदुनाथ खनाल भने पनि केशरबहादुर केसी भने पनि डाक्टर भेगबहादुर थापा भने पनि केही एका दुक्का मानिसहरूलाई हामीले नेग्लिजेन्स गर्न सक्यौँ भने पनि धेरैजसो मानिसहरू चाहिँ ब्रिलियन्टै देखिन्छन् क्या तिनीहरू। अब अहिले त्यस्ता मान्छेहरू समाजमा नभएका हुन् कि डाक्टर साहब, अथवा त्यस्ता मान्छेहरूको त्यस्ता एक्सपर्टिजहरूलाई छान्न नसक्ने संस्कारको संस्कृतिको र राजनीतिको विकास भएको पद्धति खराब भएको के भएको त डाक्टर साहब? त्यस्ता ब्रेनहरू त्यस्ता क्रिम ब्रेनहरू नभएका हुन् अहिले? अझ बढी छन् नि अहिले। किन तिनीहरू रोजाइमा परेनन् त? किनभने अघि मैले भने नि उनीहरूले चाहिँ भक्तजनहरूलाई भक्ति मार्गमा साधनारत रात दिन बालवाटार धाउने दासका पनि दास के दासका पनि दासलाई मात्रै चाहिँ प्रवर्धन गर्ने अवसर दिने जस्तो कोही पनि मैले 3टा भन्दा 4टा कारणले भर्खरै यो कर्णाली विश्वविद्यालयको हो कि यही हो त्यहीतिरको चाहिँ भाइस चान्सलरको छनौटको प्रक्रिया चलिरहेको रहेछ। त्यसमध्ये एकजनाले मलाई फोन गर्नुभयो, डाक्टर साहब हजुरले भनेको कुरा एकदम सही रहेछ, मैले त्यो कुरा हजुरले आक्रोशबाट भन्नुहुन्छ जस्तो लागेको रहेछ, त्यो कुरा चाहिँ एकदमै सही लाग्यो, हजुरले भन्नुभएको कुरा सिद्ध भयो भन्दै त्यस कर्णाली इन्स्टिट्युट यस्तै केहीको चाहिँ भाइस चान्सलरको क्रममा चाहिँ सर्टिङ लिस्टमा पनि 13 जनाको सर्टिङ लिस्टको नामावली प्रकाशित भयो अरे। त्यसमा उहाँ आफै त्यो मेडिकलसँग सम्बन्धित नै थियो, उहाँ आफै त्रिभुवन विश्वविद्यालयको प्रोफेसर मेडिकल लाइनको भएको हुनाले चिकित्सक त भइहाल्नुभयो र चिकित्सा शास्त्रमा डाइरेक्टर क्याम्पससिप यस्तै केही पनि भइसक्नु भएको। हरेक दृष्टिकोणले त्यो उपकुलपति हुनको लागि उहाँको चाहिँ मिनिमम शर्तहरू पुरा छ भन्ने कुरा मलाई नै पनि लाग्छ व्यक्तिगत रूपमा हैन। तर त्यसमा उहाँको नाम आएन।
त्यसको पीडा पोख्नको लागि नै उहाँले मलाई फोन गर्नुभएको थियो र हजुरले भन्नुभएको कुरा उत्तेजनाबाट आफूले नपाएको भन्थे लालबुझकरहरूले त्यही हो कि जस्तो लाग्थ्यो, तर हजुरले भनेको कुरा एकदमै सही रहेछ भन्दै मैले चाहिँ नियुक्तिका 3टा मात्रै आधार हुन्छ भनेको छु। पछिबाट एउटा थपेको छु, त्यो नाता, पैसा, बेविचार र फरेन विदेशी इसारा पनि फलाना बनाइदिनु भन्यो भने त्यो पनि अनतिक्रम्य, त्यो पनि पक्का हुन्छ। फेरि होइन, राजदूतमा उनीहरूले गर्छन्, पशुपति विकास कोषमा गर्छन्, कुनै अरू राजनीतिक नीतिहरू निर्वाचन आयोगमा गर्छन्, खुल्लम खुल्ला क्या, खुल्लम खुल्ला र देखिने गरी त्यो हामी देख्छौँ पनि। जस्तो अहिले निर्वाचन आयोगले चाहिँ योभन्दा पहिलाको निर्वाचन आयोगले चाहिँ जुन यो ऋषि कटेलको दल त्यहाँ अलरेडी हुँदाहुँदै यो प्रचण्डवाला यो नेकपालाई जुन दर्ता गर्यो नि, यो त्यसैको धोतक थियो। त्यो मिल्दै नमिल्ने कुरा के त्यो, कुनै हालतमा पटक्कै नमिल्ने कुरा। मलाई प्रसन्नता भयो यिनीहरूले नै यसरी नै बनाएका एकजना यिनीहरूकै छनौटमा परिरहने त्रिभुवन विश्वविद्यालयका प्रोफेसर नै हुन् अघि, तर यिनीहरूका रोजिन्दामा पर्ने यिनीहरू काहीँ न काहीँ दिइरहने खालका यस्ता खालका टिके टाइपले प्रोफेसर भएको भए तापनि सम हाउ डिजर्भ गर्ने खालका नै हुन्। तिनको मैले एउटा लेख पढिराखेको थिएँ, जुन यो निर्वाचन आयोगले जुन बेइमानी गर्यो ऋषि कटेलको हकमा, त्यसको कारणले उत्पन्न भएको यो अहिले नेकपाभित्रको बबन्डर भन्ने कुरालाई इन्डोर्स गर्यो त्यसले। मैले अस्ति यो 5 प्रमुख निर्वाचन आयुक्तहरूको वक्तव्यलाई मैले आउटराइट नो भने किनभने यिनीहरूको यस्ता खालका फटाहरूले गर्दा आजको दिन आएको हो के। त्यो 10 विश्वविद्यालयका भिसीहरू भने, अदालतका 4 प्रधान न्यायाधीशहरू, यो निर्वाचन आयोगका 5 पूर्व प्रमुख जुन यस्ता फटाहरूले गर्दा, जो यति स्वार्थी र चाहिँ पदमुखी हुन्छन् र यति आदर्शको कुरा गर्छन् बाहिर, तीमध्ये एउटाको बारेमा मलाई एकजना साथीले भनेको थिए। एउटा कार्यक्रममा म पनि गएको थिएँ। यहाँ त कस्तो हुन्छन् यस्ता खालका जो हुन्छन् यी भुइँभुट्टाहरू, यी भुइँभुट्टाहरू यस्ता साइदुवा हुन्छन् कि एकदम टकटकिन्छन्, चोखो भने जस्तो कुरा गर्छन्। तर एउटा यस्तो खालको हरेक अपराधमा यिनीहरू चाहिँ जोडिएका हुन्छन् क्या। यिनीहरूको यही अपराध जन्य क्रियाकलापले गर्दाखेरि नै यी नेताहरू पनि यति अराजक र छाडा र प्रणालीलाई नै धराप बनाउने स्थिति चाहिँ वास्तवमा यिनीहरूको कारणले पनि बनेको भन्ने सन्दर्भमा यही 5 जना मध्येको एउटा चाहिँ एउटा कार्यक्रममा पुगेका रहेछन् र उनलाई नै हत्तनपत्त बोल्न दिए। अनि बोल्न दिएर बोले। यिनीहरूको बानी के छ भने फेरि यिनीहरूलाई बोल्नै पर्ने, मञ्चमा जानै पर्ने, बोलिसकेपछि फेरि जुर्को उठेर मेरो यो छ त्यो छ भनेर सुन्दै नसुन्दै हिँड्नै पर्ने यिनीहरूको बानी यो छ। त्यो 5 मध्ये एउटाले त्यस्तै गर्यो त्यहाँ। अनि भरे जो आयोजक अनि गएर बोल्दाखेरि त के बोल्छ, मलाई त अब त्यस्तो बोल्न पनि मन थिएन, तर आयोजकहरूले मलाई 2 शब्द बोल्नको लागि भनिहाल्नुभयो। उहाँहरूको अनुरोधलाई मैले टार्न सकिनँ। मलाई अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले 2 शब्द राखेर म यहाँबाट गइहाल्छु। त्यस्तो भन्योहरू बोल्यो, थपकन उठ्यो, हिँडी पनि हाल्यो। जो आयोजक थियो भरे त्यो आयोजकले मलाई के भन्यो भनेदेखि, गफ गर्छ बेवकुफ, मञ्चमा राख्ने, वक्ता बनाउने, सुरुमा राख्ने, कमिट नगर्दासम्म आउँदा पनि आउँदैन, यत्रो ठुलो कुरा गर्छ। यस्ता खालको पाखण्ड हुन्छन् क्या यिनीहरू। त तिनले चाहिँ ती प्रोफेसरले त्यहाँ 2टा कुरा त्यहाँ अब मैले भने जस्तो भनौँ भने त फेरि मेरो कुरा भन्छ भनेर पुरपुरा एउटा कुनै के गरा के भन्ने एउटा डकुमेन्ट्री थियो। त्यो डकुमेन्ट्री चाहिँ रसियन कल्चरमा देखाएको थिए, माओवादीको चर्तिकाला एकदम शिखरमा थियो। त्यो डकुमेन्ट्रीमा मलाई नि बोलाइरहेको थियो। अनि म पनि त्यहाँ पुगेको थिएँ। त्यति बेला यो नेपाल पाक्षिक भन्ने कान्तिपुरको सहप्रकाशनमा तपाईँको स्तम्भ पनि म स्तम्भकार पनि थिएँ त्यति बेला। अनि एउटा सम्पादक गैर दलीय भयो भने कति फरक पर्छ भन्ने दृष्टान्त त्यो पनि छ क्या। किन त्यसको सम्पादक विजय पाण्डे थिए। विजय पाण्डे कुनै पार्टीको झोले त्यो खालको उनको पहिचान त्यो थिएन, छैन पनि होइन। अब उनको एउटा पत्रकारको रूपमा नै उनको भएको हुनाले उनी त्यहाँ हुँदासम्म मलाई त्यहाँ राखेको थिएँ। पछि एउटा झोले त्यसको सम्पादक भएर गयो, फर्स्ट किक नै मलाई हाल्यो क्या त्यसले। त्यहाँबाट आउट भएको बिचरा म फेरि कहिले जोडिन सकिनँ म। यति यो झोलेहरूको यति चाहिँ यो दुष्प्रभाव छ क्या यो मिडिया क्षेत्रमा। अनि त्यो कुनै के जराहरू के भन्ने त्यसको शीर्षक थियो। अनि पछि मैले त्यहीँ कोलम लेख्दाखेरि त्यो डकुमेन्ट्री हेर्दाखेरि मलाई मेरै मर्म र भावना
मेरै सिर्जना चाहिँ अभिव्यक्त भए जस्तो लाग्यो भनेर मैले त्यो कलममा लेख्दाखेरि म सुरेन्द्र केसीलाई चुनौती दिन्छु, त्यसमा उहाँको भावना र मर्म के पर्यो यस्तो भनेर प्रतिक्रिया पनि तिनले दिएका थिए होइन। प्रोफेसरले नै? हजुर, प्रोफेसरले नै दिए कि होइन, प्रोफेसर तिनी त्यसका त्यो डकुमेन्ट निर्देशकका जो क्रिएटर थिए तिनले चाहिँ त्यस्तो खालको कुरा, यस्तो खालको चलन छ नि। त्यसकारण मैले चाहिँ यो यी प्रोफेसरले भनेको जो मैले यहाँ उदाहरण ल्याइरहेको छु, मेरै जस्तो भने त म भन्दिनँ, किन फेरि त्यसो गरेर तर उनले त्यहाँ के भने भनेदेखि राइट मेन राइट प्लेस नभएको हुनाले यस्तो भएको छ भन्ने कुरा पनि इन्डोर्स गरे। प्रमुख निर्वाचन आयुक्तहरूले बेइमानी गरेको कुरालाई पनि इन्डोर्स गरे, राइट मेन राइट प्लेस भएन भन्ने कुरालाई पनि इन्डोर्स गरे। किनभने नारायण काजी श्रेष्ठले पनि अस्ति चाहिँ भ्रिकुटी मण्डपको सम्भाषणमा हामीहरू राइट मेन राइट प्लेसको विधिमा जान्छौँ, रिवार्ड एन्ड पनिसमेन्टको विधिमा जान्छौँ भनेर भनिसकेको कुरा अरूहरूले पनि उदाहरणमा ल्याइराखेको छ। मैले सुरुदेखि के भनिरहेको छु भनेदेखि राइट मेन राइट प्लेस पनि भएन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि भएन नेपालमा। राम्रो काम गर्नेलाई पुरस्कृत गर्नै पर्छ, नराम्रो काम गर्नेलाई दण्डित गर्नै पर्छ। त्यो भएन भने त डेमोक्रेसीको केही मर्मै भएन नि। बरु चाहिँ जुन निरङ्कुश प्रणाली हो त्यो निरङ्कुश प्रणालीले काहीँ न काहीँ चाहिँ बरु यो चिजलाई मध्यनजर गरेको देखिन्छ। लोकतान्त्रिक प्रणालीमा ती कुराहरू बिल्कुलै निषेध गरेको त उपेक्षा गरेको देखिन्छ। त्यो भएपछि त लोकतन्त्र फल्ने कुरा त हुँदैन। अब लोकतान्त्रिक प्रणालीमा त हामी आफै पनि ती कुराहरू देखेका छौँ, जगजाहेर नै छ डाक्टर साहब। चाहे पत्रकारिताको कुरा होस्, चाहे प्रोफेसरको कुरा होस्, चाहे विभिन्न ठाउँमा नियुक्त भएका एक्सपर्टिजको कुरा होस्, त्यो सबै क्षेत्र छताछुल्लो भइसक्यो। निरङ्कुश शासनकालमा यस्तै किसिमका पत्रकारिता हुन्थे, निरङ्कुश शासनकालमा यस्तै किसिमका प्रोफेसरहरूले आफ्नो अभिव्यक्ति राख्थे। निरङ्कुश शासनकालमा जहाँ जहाँ संवैधानिक नियोगमा नियुक्ति भएका जो नियुक्ति पाएका पात्रहरू थिए तिनीहरूले अहिलेको जस्तै गर्थे अथवा भिन्न थिए डाक्टर साहब? के थियो त्यति बेला? होइन, यस्तो थियो नि त। त्यति बेला कस्तो थियो भने राजनीतिको मैदानमा भूमिगत रूपमा दल र दलका नेताहरू चाहिँ प्रतिबद्ध र समर्पित भई जवाबदेहीपूर्ण तरिकाले लागेका हुन्थे। तिनीहरूको छवि र आचार विचार एकदमै माथि हुन्थ्यो। अनि त्यसले एउटा आचार विचार र नैतिकता चाहिँ निश्चित गर्थ्यो। त्यसलाई बौद्धिक वर्गले पनि आत्मसात गर्थ्यो। भनेपछि दुवै कुरा सन्तुलन थियो, मिलिरहेको थियो। राजनीति दूषित थिएन। राजनीतिक दूषित नभएको हुनाले त्यसले पार्ने प्रभाव पनि प्रदूषित थिएन। राजनीति प्रतिबद्धतातिर, मेहनततिर, समर्पणतिर, जनतातिर, देशतिर फर्केको थियो नि त राजनीति। अब हामी पनि त्यस्तै थियौँ, बौद्धिक पनि त्यस्तै थियो, पत्रकारिता पनि त्यस्तै थियो, सम्पूर्ण चाहिँ त्यस्तै थियो। अब उता राज्यको एउटा जिम्मेवारीमा चाहिँ निरङ्कुश तन्त्र हावी थियो। त्यो निरङ्कुश तन्त्रलाई पनि चुनौती के थियो भनेदेखि अदरवाइज लोकतान्त्रिक शक्ति चाहिँ अगाडि आउन सक्थ्यो र आफ्नो अनौचित्य त्यहाँ देखिन जान्थ्यो। त्यसकारण आफ्नो औचित्यलाई सिद्ध गर्नको लागि त उनीहरूले कमिटेडली सुशासन दिनुपर्थ्यो त्यहाँ। अनि त्यसको सुप्रभाव चाहिँ समाजका सबै निकायहरूमा चाहिँ प्रभावित हुन्थ्यो। त्यसकारण ऊ कस्तो थियो भने राज्यमा भएको तत्त्व चाहिँ जनताप्रति ऊ जवाफदेही थियो। घुसपेस होला, भ्रष्टाचार होला, नियम कानुन तलमाथि होला, त्यस्तो भयो भनेदेखि अनि माथि भन्ने हुन्थ्यो। माथि भन्ने बित्तिकै सिधै दरबारको कुरा हुन्थ्यो त्यो। अनि त्यो माथि भन्ने आइपुग्यो भने त्यसको कुनै खैर हुँदैन थियो। अब अहिले त कोहीसँग कोही डराउँदैन। अहिले माथि भन्ने नहुनु नै हाम्रो अभिशाप भएको हो। होइन, माथि अहिले आफैमा माथि नभएको भन्ने कुरा होइन। माथि के भयो भने माथि आफै दूषित भइदियो। अब अहिले यो सबै दुष्प्रभावलाई प्रभावित गर्ने को छ त भन्दा माथि नै छ। अहिले बालबटर कसले खायो ल भन्नु त? अब अहिले चाहिँ कर नतिर्ने को छ ल भन्नु त? करोड रुपियाँमा पद किन्ने को छ? तल छ र? अब म चाहिँ सिन्धुपाल्चोकको भ्रमण गएँ योचोटि। अधिकांश त्यहाँका पदाधिकारीहरू काठमाडौँ नै बस्दा रहेछन्। त्यही हो नि माथि भनेको त। त्यसले माथिले के गर्नु, सिधै यहाँ आयो, पार्टी हेडक्वार्टरमा गयो, नेतालाई 1 करोड रुपियाँ बुझायो, अनि अर्को 1 करोड रुपियाँ खर्च गर्यो, च्वाट्ट निर्वाचित भयो, काठमाडौँमा 5 तले घर छ, मजाले व्यवसाय चलायो। कहीँ पनि
प्रतिनिधि गाउँको छ, प्रतिनिधि गाउँको छ। अनि वडा अध्यक्ष पनि कार चल्ने दिन आयो। अब एउटा वडा अध्यक्ष कार बिना त अब बस्दै बस्दैन। कोही पनि गाउँमा त कोही बस्दैन। म त अर्को ताप्लेजुङसम्म पुगेर आएँ नि त अस्ति। कोही पनि गाउँमा बस्दैन, वार्ड अध्यक्षदेखि मेयर डिपुटी मेयर कोही पनि बस्दैन। गाडी के अरे पार्टीको जुन इकाइ हो नगरपालिकाको अथवा गाउँपालिका के हो स्थानीय तहको जुन निकायको इकाइको अगुवा उसले त्यसको नामबाट गाडी किनेको छ, नभए बाइक किनेको छ, केही किनेको। हो डाक्टर साहब, यस्ता कुरा छन् नि, यी विथिति विसङ्गति हुन् नि डाक्टर साहब होइन। हाम्रो लोकतन्त्रका विथिति विसङ्गति र लोकतन्त्रलाई कमजोर बनाउने मुख्य तत्त्व तिनै हुन् भनेर डाक्टर साहबले पटक पटक भन्नुहुन्छ। यस्ता विषय सञ्चार माध्यमको प्रमुख समाचार किन भन्दैनन्, फ्रन्ट लाइनका समाचार किन भन्दैनन्, विज्ञ विश्लेषकहरूको बहसको विषय किन भन्दैनन्, र यो जनतामा यो बहस यो फ्रन्ट लाइनका समाचार बनेर गए पो जनताले थाहा पाउँथे किन भन्दैनन् डाक्टर साहबले? किन लुगाइन्छन्, किन दबाइन्छन्? होइन, अब त्यो झोलाको कुरा त्यहाँ आयो नि त, हामीले झोले भन्यौँ नि त। अब झोले अब उनीहरूको नेक्सस तलदेखि माथिसम्म छ। अब तल पत्रकारको गोर्खापत्रको सम्पादक को त भन्दा हाम्रो पार्टीको, सिडिओको हाम्रो पार्टीको, विश्वविद्यालयको भिसीको हाम्रो पार्टीबाट चाहिँ त भिसी भएर अथवा प्रहरीको देख्नु भएन अस्ति नै भर्खर कहाँको एसपी चाहिँ 3 महिनामा सिन्धुलीको होइन, सिन्धुलीको। अब त्यो स्थानीय जुन साधन स्रोतहरू दोहन गर्ने इत्यादिको रूपमा चाहिँ अब त्यो कसले लिएको हुन्छ त भन्दा कि माथि कि सिधै कि राष्ट्रपतिको, उपराष्ट्रपतिको, गृहमन्त्रीको, प्रधानमन्त्रीको त्योभन्दा अरूले चाहिँ त्यो प्रकृति दोहन इत्यादि रक्तचन्दन दाहिने देब्रे सुनतस्कर सिमाना वार पार कसले गर्छ त? आम मान्छेले गर्छ त। त्यो खास मान्छेले नै गर्ने भयो। अब त्यो खास मान्छे भनेको को भन्दाखेरि शक्तिसँग जोडिएको भयो। अनि खुल्लो म तपाईँ देख्नु भएको होला धनगढीमा जुन यो नेकपाको द्वन्द्व भयो, द्वन्द्व हुँदाखेरि तपाईँ पक्का देख्नु भएको छ। त्यो तपाईँलाई फुली कसले थप्ने थाहा छ? तपाईँलाई फुली थप्ने हामी हौँ भनिरहेको छ एसपीलाई। त्यो लाइभ भिडियो त आइसक्यो, भिडियो लाइभ हामीले हेरेका छौँ। अब त्यो त अहिले भिडियोको सिस्टम भएको हुनाले चाहिँ युट्युबको सिस्टम भएको हुनाले तपाईँ हाम्रो पनि चाहिँ यो नेक्सस भएको हुनाले पहुँचमा आएको हुनाले यति पनि डिबेट गर्न सक्यौँ। नत्र अन्यथा नेपाल टेलिभिजनबाट यो समाचार यो अन्तर्वार्ता कहिले प्रसारित हुने ल भन्नु त? नेपाल टेलिभिजनमा तपाईँ कहिले मेरो अन्तर्वार्ता देख्नु भएको छ त? किन मेरो नेपाल टेलिभिजन अन्तर्वार्ता बज्दैन त? किन कान्तिपुरले मलाई सम्झिँदैन त? किन म चाहिँ नियमित स्तम्भकारबाट किन म वैकरणमा परेँ त? यही हो नि त कुरा। तपाईँ कुनै पनि हेर्नुहोस् तपाईँ, मलाई आफै विश्लेषक हुँदा आजभोलि मलाई आफै लाज लाग्न थाल्यो। विश्लेषक कोही पनि विश्लेषक आजभोलि त कोही पनि सम्पादक हुन्छ नि त अहिले त। बोले विश्लेषक भइगयो नि त विश्लेषक, अझ वरिष्ठ पनि अगाडि थपिदिन्छन्। मलाई आजभोलि त्यो विश्लेषक भनेकोमै खिन्नता हुन थाल्यो। मलाई प्रोफेसर भन न भाइ भन्नुला भन्दैछु म। अब म त प्रोफेसर हुँ युनिभर्सिटीको प्रोफेसर, आफै समाजका लागि चाहिँदो माथिको पद हो नि त प्रोफेसर आफै। किन मैले विश्लेषक भइरहनु पर्यो? किन मलाई विश्लेषक भन्दा मलाई असजिलो लाग्न थाल्यो क्या आज। जो पनि विश्लेषक गरे आजभोलि त, जो पनि विश्लेषक भने एउटा कुरा चाहिँ हामीले चरम उपभोग गर्न पारेछौँ नि डाक्टर साहब। जस्तो जुन फुली बढाउने कुरा अघि डाक्टर साहबले गर्नुभयो त्यो उदाहरण र एउटा प्रतिनिधि उदाहरण हो। त्यो त कति त्यो कुराको आम जनतासम्म पुर्याउन सक्ने सञ्चारको त चरम विकास भएछ नि यो लोकतन्त्रको, यो प्रजातन्त्रको अवधि जुन हामीले 46 पछि अहिलेको 77-78 सम्मकै कुरा गरौँ न, 46 पछि यो 32 वर्षको अवधिमा यो चाहिँ चरम उपभोग गर्न पाएको हो हामीले। होइन, यो त हाम्रो आर्जन हो नि त। यो त हामीले कमाएको, हामीले ल्याएको भन्छ नि त उनीहरू। फेरि होइन, उनीहरू त रामकुमारी झाँक्रीले यो सिस्टम मैले ल्याएको के भयो त्यो त्यस्ताको त के कुरा गर्ने? रामकुमारले भन्यो नि यो सिस्टम हामीले ल्याएको, यसमा हाम्रो चाहिँ वर्चस्व हुनुपर्छ, हाम्रो हस्ती हुनुपर्छ। त्यसैको लागि ल्याएको हो त यो के जनताको लागि ल्याएको होइन, यो उहाँको लागि ल्याएको हो। यो उहाँहरूको बुझाइ त त्यो छ नि त। हामीले अघि मैले भने नि हाम्रो सम्पादक, हाम्रो पुलिस, हाम्रो सिडिओ, हाम्रो राजदूत। म चाहिँ एकचोटि कहाँ पुगेको थिएँ, बेल्जियम पुगेको थिएँ म। अनि बेल्जियम पुगेको थिएँ, आफूले चिनेको साथी नै राजदूत भएको हुनाले मेरो बसोबासको प्रबन्ध पनि राजदूतावासमै थियो। अनि हुने क्रममा बाइ द वे त्यहाँ के कुरा आयो भनेदेखि एउटा नेता चाहिँ फ्रान्समा आएको छ अरे। पेरिस चाहिँ त्यहाँबाट 5 घन्टा मात्रै हो, ब्रसेल टु पेरिस। नेता के भन्छ अरे भनेदेखि पेरिसबाटै धम्क्याउँछ अरे म चाहिँ यहाँ सम्मेलनमा आएको, अब यो सम्मेलन सकेपछि त्यहाँ आएर चाहिँ मलाई 1-8 महिना बस्नुपर्ने छ, गाडी मलाई यहाँ लिन पठाउनु।
र मलाई 1-8 महिना बस्ने व्यवस्था गराउनु। अब गाडी लिन पठाउनु होइन, अनि 1-8 महिना बस्ने व्यवस्था गराउनु होइन भने हेरौँला के भने अब त्यस्तो धम्की यस्तो यहाँ कहीँ एकचोटि यहाँ एउटा तपाईँले त्यो सम्झिनु भएको भए एउटा सानो दलको ऊ थियो नेता थियो, त्यो मैले पनि चिनेको थियो, मसँग पनि आत्मीय सम्बन्ध नै छ तिनीसँग। तिनकी चाहिँ छोरी सांसद भइन्, के भएर सांसद भइन्। छोरी सांसद भएपछि तिनले चाहिँ के माग त्यो छोरी मार्फत राख्न लगाए भनेदेखि म चाहिँ लन्डन जान्छु, लन्डन चाहिँ 6 महिना बस्छु दूतावासमा र मलाई चाहिँ सवारीको व्यवस्था हुनुपर्छ, 6 महिना बस्ने चाहिँ व्यवस्था हुनुपर्छ भन्ने मागै राखे उनले। सांसदको बाउले सांसदको बाउले मागै राखे। अनि पछि म पनि लन्डन पुगेको थिएँ एकपल्ट। लन्डन पुगेपछि मलाई चाहिँ अब भित्र त नेपालका यो राजदूतहरू यिनीहरू आफ्नो बपौती जस्तो ठान्छन् क्या त्यो संस्थाहरूलाई। दलको नेता आफूलाई त्यहाँ नियुक्त गर्ने मालिक आयो भने चाहिँ खुट्टै ढोग्ने, हजुरकै कृपाले गर्दा म यति भएँ, हजुर मैले के गर्नु पर्यो, हजुर मलाई पनि निगाह होस्, यस्तो गर्छन्। त्यस्तो नगर्ने भयो भने नचिने जस्तो गर्छन्। धेरै राजदूतहरूको रवैयाबाट मलाई आफू पनि यो बिटर एक्सपिरियन्स भएको त्यो पृष्ठभूमि थियो। तैपनि अब इतिहासको पनि विद्यार्थी भएको हुनाले लन्डनको जुन नेपाली राजदूतावास हो त्यो राणेकालमा खुलेको हुनाले हिस्टोरिकल पनि छ। त्यति बेला यिनीहरूले फेरि यसलाई चाहिँ बेचबिखन गरेर कमिसनको लागि चाहिँ त्यो दूतावासै गुणस्तरयुक्त भएन, के रुग्ण भयो भनेर बेचबिखन गर्ने एउटा प्रोपेगेन्डा पनि चलाएका थिए। त्यस कारणले पनि म यिनीहरूले बेचबिखन गरेर खाइहाल्यो भने त, जस्तो यिनीहरूले बाँसबारी बेचे, यिनीहरूले चाहिँ भ्रिकुटी कागज बेचे, ट्रली बेचे, यिनीहरू त देशै बेच्न मात्रै बाँकी राख्ने तत्त्व न यिनीहरू त लोकतन्त्रको कुरा गर्छन्। तर भित्रभित्रै मक्काइसकेको छ नि त यिनीहरूले ल्याएको राजनीतिक यो आर्थिक प्रणाली। किनभने लोकतन्त्र भनेको त लोकतन्त्रलाई दिगो बनाउने भनेको त उसको आर्थिक र सामाजिक नीति हो। लोकतन्त्रलाई पनि धान्नु पऱ्यो नि त, नत्र भने अहिले सङ्घीयताकै कुरा आइरहेछ नि त। कसरी धान्ने त सङ्घीयता? यसको लागि त अनेकौँ साधन स्रोतहरू चाहिन्छन्। अहिलेसम्मका साधन स्रोतहरू नेता र पदाधिकारी पाल्नमै अपव्यय भएर नै हामी अविकासको चक्करमा फसिराखेका छौँ। कहिलेसम्म नेपाली जनताले यो सहन्छ खप्छ त? त्यस कारणले आफैमा लोकतन्त्रको लागि त्यो त चुनौतीको कुरा हुन्छ। उनीहरू यो सब कुरा बुझ्दैनन्। अब त्यस कारण मैले चाहिँ त्यो दूतावास एकचोटि मैले अवलोकन गरिनँ भने पछि पछुतो होला भन्ने हिसाबले म हेर्न गएँ। भित्र त पस्ने मेरो अभिप्राय थिएन, तैपनि त्यो कोही अफिस बन्द थियो के थियो, यसो गएँ, यसो भित्र हुल्यो कसैले मलाई हुलेर एउटा कोठा देखायो, तलमाथिको एउटा कोठा देखायो नेपाली दूतावासको। डाक्टर साहब यो त्यही कोठा हो जहाँ चाहिँ श्रुतिको दुला गोरख शमशेर भन्ने 6 महिना सुतेर गएको थियो भन्थे। त्यसरी यिनीहरूले दोहन गरेको के राज्यलाई भनेपछि त यो त पहिलेदेखि नै रहेछ नि डाक्टर साहब। यो त होइन, लोकतन्त्र पछि श्रुतिको त लोकतन्त्र पछि बिहा भएको हो नि त। त्यति बेर त बरु त्यति बेर नियन्त्रित थियो क्या। किन त्यति बेर त कुनै न कुनै मान्छे चाहिँ त्यो दूतावासमा भने प्रत्यक्ष रोयल्टीसँग जोडिएको मान्छे कुनै न कुनै रूपमा त्यहाँ कर्मचारी केही न केहीको रूपमा त्यहाँ रहेकै हुन्थ्यो क्या। र त्यो रिपोर्टिङ चाहिँ माथिसम्म आउने खतरा पनि हुन्थ्यो। अनेक हिसाबले चाहिँ कर्मचारीहरूलाई चाहिँ एकाउन्टेबल बनाउने त्यो खालको, किनभने त्यति बेर त दोहोरो प्रशासन हुन्थ्यो। राजप्रसादको एउटा अनुगमन हुन्थ्यो, नेपाल सरकारको श्री 5 को सरकारको अर्को हुन्थ्यो। र त्यसमा चाहिँ उसले हेर्ने, सेनाले पुलिसलाई हेर्ने, पुलिसले नेगुपी हेर्ने, नेगुपीभित्र चाहिँ अनि अर्को माथिको रोयल इन्टेलिजेन्स ब्युरो भन्ने हुन्थ्यो एउटा, त्यसले त्यस्तो हुन्थ्यो नि त। किनभने राजा जिम्मेवार थियो नि त बिचरो। राजा चाहिँ प्रणालीको रूपमा निरङ्कुशताको प्रतीक भए पनि ल एन्ड अर्डरको, राष्ट्रियताको, जनजीविकाको प्रश्नमा त संवेदनशील हुन्थ्यो नि त ऊ। त त्यो उसको त्यो संवेदनशीलताले गर्दाखेरि नेपाली जनताहरू बेनिफिसियरी भएका थिए होइन। त्रिभुवन विश्वविद्यालय म आफै देखिरहेको छु नि त। सानो त्यहाँ एसिस्टेन्ट लेक्चररको पनि कत्रो गरिमा हुन्थ्यो त्यति बेला। प्रोफेसर भन्ने कुरा त तपाईँ कल्पनै गर्न सक्नुहुन्न, किनभने त्यसरी टिको लाएर कोही पनि प्रोफेसर हुँदैन थियो त्यो बेला। कोही तपाईँ कसैको नाम लिनुहोस् अहिले प्रोफेसर, त्यो डाक्टर बल्लमणि दाहाल भन्नुहोस्,
डाक्टर वासुदेव त्रिपाठी भन्नुहोस्, श्रीधर लोहनी भन्नुहोस्, कमल प्रकाश मल्ल भन्नुहोस्, हितनारायण झा भन्नुहोस्, रामनिवास पाण्डे भन्नुहोस्, डाक्टर त्रिरत्न मानन्दर भन्नुहोस्, तुलसीराम कोही भन्नु नि त भाइ। तपाईँ भूगोलको भन्नु मङ्गलसिद्धि पिताम्बर शर्मा भन्नुहोस्, टिपी चौधरी इकोनोमिक्सको भन्नुहोस्, एकजना शर्मा के शर्मा प्रोफेसर शर्मा भन्ने थिए। विज्ञताको आधारमा, एक्सपर्टिजको आधारमा र क्षमताको आधारमा आउँथ्यो होइन डाक्टर साहब? अहिले चाहिँ त्यो सबै ह्रास भएको हो। अहिले चाहिँ तपाईँ पार्टीको भएपछि सिद्धियो, जो आए पनि पार्टीको हुनु पर्यो। तपाईँ पार्टीको हुने बित्तिकै उनीहरूले अनेक त्यहाँ संयन्त्र खडा गर्छन् र मूल्याङ्कनको विधि बदलेर भए पनि, परिपाटी बदलेर भए पनि उनीहरू त्यो मान्छेलाई टिको लगाइदिन्छ। त्यसो भए यो नियुक्तिका हिसाबले, विज्ञताको छनौटको हिसाबले त हिजोकै व्यवस्था अत्यन्तै उपयुक्त रहेछ नि त डाक्टर साहब, होइन त? होइन, अब मैले भने नि प्रणाली निरङ्कुश भए तापनि परिपाटी चाहिँ त्यो लोकतान्त्रिक पनि थियो र त्यो चाहिँ गुणवत्ता पनि थियो। त्यसो भए अहिले पद्धति खराब हो कि प्रवृत्ति खराब हो कि प्रविधि खराब हो त डाक्टर साहब? तिनवटा छ नि, त्यत्रो तिनटै भन्नु पर्दैन, त्यो तिनवटा गहिरो हुन्छ, श्रोताहरूको लागि पनि झन्झटिलो हुन्छ। अहिले एउटै मान्छे समस्या हो, त्यो यो देशको नेता हो, एकजना व्यक्ति, नो अदर्स, नो बट, नो इफ, सिंगल म्यान इज रिस्पोन्सिबल फर दिस, द्याट इज द लिडर अफ दिस सिस्टम। त्यो भन्नाले गभर्मेन्टमा आउनुभयो भने प्राइम मिनिस्टर, वान म्यान, पार्टीमा जानुभयो भने चेयरम्यान अफ द पार्टी, एगेन वान म्यान, एडमिनिस्ट्रेसनमा आउनुभयो भने चिफ सेक्रेटरी, एगेन वान म्यान, विभागमा जानुभयो भने एमडी, एगेन वान म्यान। अब नगरपालिकामा जानुभयो भनेदेखि मेयर, एगेन वान म्यान, प्रहरीमा आउनुभयो भने आइजी, एगेन वान म्यान, मिलिट्रीमा जानुभयो भने कमान्डर इन चिफ, एगेन वान म्यान, अड्डामा जानुभयो भने चिफ अफ द अड्डा, एगेन वान म्यान, युनिभर्सिटीमा जानुभयो भने भाइस चान्सलर, एगेन वान म्यान, नो अदर्स। यही एकजना मान्छे। अब किन यो जम्मैको मालिक को हो? प्रधानमन्त्री हो। यो जम्मैको मालिक त प्रधानमन्त्री हो। ठिक भन्नुभयो तपाईँले। भनेपछि प्रणाली ठिक छ, पात्र खराब भयो। प्रणालीको बारेमा ठिक गलत नभनौँ, प्रणाली ठिक गलतमा डिबेट गर्ने बेला भएको छैन, किनभने यति राम्रो प्रणाली अर्को देखिएको छैन। यो प्रणाली भने त डेमोक्रेटिक सिस्टम न हो, वेस्टमिनिस्टर सिस्टमको डेमोक्रेटिक सिस्टम। त्यसो भए अहिलेको पात्र प्रधानमन्त्रीमा हाम्रो नजर भयो र त्यो डिबेटको विषय भयो भने त्यो कस्तो खालको पात्र ल्याएर राखिदियो भने, मानौँ वीरेन्द्र राजालाई सम्झ्यौँ एकपटक, महेन्द्रलाई सम्झ्यौँ, तिनीहरूको निकै चर्चा परिचर्चा हुन्छ। त्यो पात्र त्यो जहाँको पद, प्रमुख पद छ नि, प्रधानमन्त्री अथवा जे होला कार्यकारी पद, त्यस्तो ठाउँमा ती व्यक्तिहरू हुन्थ्यो भने अहिले हामीले खोजा जस्तो सिस्टममा जान्थ्यो, हामीले खोजा जस्तो पद्धतिमा जान्थ्यो। अब यो सिस्टमले चाहिँ तपाईँले भन्नुभएको मान्छे चाहिँ कस्तो अपेक्षा गरेको छ त्यहाँबाट हेरौँ। यो मान्छे चाहिँ कस्तो हुनुपर्छ? एजुकेटेड हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ, सेन्सिटिभ हुनुहुन्छ, मेरिटोक्रेट हुनुपर्छ। यो मान्छे चाहिँ यो सिस्टम चलाउन त्यस्तो मान्छे चाहिन्छ। अब कहाँबाट खोजौँ त डाक्टर साहब? छिमेकबाट किनेर ल्याउन पनि मिल्दैन, यहीँको भूमिबाट आउनुपर्ने। धेरै आश गरेका मान्छेहरूले पनि निराशा दिइसके हामीलाई। आशा त युवा पुस्तामा पनि थियो नि, दोस्रो पुस्ताले गर्छ भन्ने थियो नि, तिनीहरूको पनि लालाक लुलुक भएको लत्रेको अवस्था देखिहाल्यो। अब को छ त यहाँ? कोबाट हामीले डाक्टर साहबले भने जस्तो इमरान खान कहाँबाट ल्याउने त? होइन, अब यो त मान्छेले भन्न थाले नि, जस्तो मेलम्चीको बारेमा यसको पहिलो अवधारणा राजा वीरेन्द्रबाट आयो होइन। पछिल्लो कालमा चाहिँ यो कृष्णप्रसाद भट्टराईले गोहन भन्थे र यो अन्तरालमा चाहिँ एउटा जोकको पात्रको रूपमा कृष्णप्रसाद भट्टराईलाई चित्रित गरियो। तर मेलम्ची त आयो नि, आगे आएन। एउटा केपी भट्टराईले त्यो गरेका थिए, अर्को केपी ओलीले ल्याए भनेर भनिरहेछन्। होइन, त्यो छोडिदिउँ। अब यो त फेरि अर्को विषयवस्तु चाहिँ अब यो केपीले ल्याएका हुन् कि यो प्रक्रिया चाहिँ सफल केहीको भनाइ के थियो भने माओवादी हुँदासम्म बिना मगरले रोक्या मेलम्ची आउँदैन भन्थे। अब केहीको अहिलेको स्यालोको यहाँ के छ भने बिनै मगरको कारणले यो आएको भन्ने छ। यो त डिबेटको विषय भयो, यो छोडिदिउँ हो कि। अब यसमा खालि के भने, अब भनेपछि यो यति लामो अन्तरालमा चाहिँ एउटा वीरेन्द्र, एउटा कृष्णप्रसाद भट्टराई त त्यहाँ रहेछन् नि त। अब अहिले यहाँ पनि त्यस्ता मानिसहरू किनारामा छन् कि? मैले ती मानिसहरूलाई चाहिँ केन्द्र भागमा ल्याउन जस्तो मैले भनौँ न, अब तिमीलाई महिला नै चाहियो भने
अष्टलक्ष्मी शाक्य थिइन्, किन निषेध गर्यो होइन? निषेध गर्यो, जानी बुझी निषेध गर्यो। जस्तो यो प्रदेश प्रमुखहरूमा चाहिँ कस्तो मान्छे जानुपर्ने, यिनीहरूले पुरै प्रणाली बिगारे नि त। तिमीलाई जनजाति नै चाहियो भन्दै, जस्तो भनौँ अब प्रदेश 1 मा चाहिँ जनजातिबाट चाहिँ प्रदेश प्रमुख बनाउनु पर्यो भने बैरागी काइँला थिए नि त। त्यस्ता मान्छेले चाहिँ प्रदेश प्रमुख भएर जाने हो क्या। कोही अलिकति राष्ट्रिय रूपमा स्थापित भइसकेको व्यक्ति, किनभने प्रदेश प्रमुख भनेको त लोकलको राष्ट्रपति हो नि। ल अहिले हेर्नु त यिनीहरूले कहाँ ल्याइपुर्यो त्यो पदलाई, कसलाई बनायो भने त्यो प्रदेश कति कसैले अब मलाई प्रदेश प्रमुख बनाइदियो भनेदेखि नो भन्नुपर्ने स्थिति छ अहिले त्यो। किनभने जस्तो विश्वविद्यालय उनीहरूले त्यही गरे, विश्वविद्यालयमा यस्ता मानिसहरूलाई उनीहरूले भिसी बनाउन थाले। उहिले त पञ्चायत कालमा त क्याम्पस चिफ हुनु नै पनि पर्याप्त हुन्थ्यो। जस्तो केही क्याम्पस चिफहरू, ठाकुररामको क्याम्पस चिफ, मोरङको क्याम्पस चिफ, आरआरको क्याम्पस चिफ, यो त नेसनल लेभलको व्यक्तित्व हुन्थ्यो क्या त्यो बेला। अब अहिले तपाईँ हेर्नु त कोही, अब तपाईँले भन्नुभयो भिसी नै को छ, प्लानिङ आयोगमै को छ भन्ने कुरा भन्न सक्दैन तपाईँ, त्यो पक्का कुरा हो। त्यो सकिँदैन त यो जुन ठाउँमा आइपुग्यो, अब यो ठाउँमा यिनीहरूले नै ल्याएको कुरा हो यो। त यिनीहरूले यहाँ जुन राष्ट्रिय बेइमानी गरे होइन। अब मेलम्चीको मलाई अनेक मान्छेले भनेका थिए, त्यस आधारमा मैले के भनेको थिएँ भने यो 20 वर्षको सबभन्दा ठुलो राष्ट्रघात चाहिँ त्यही मेलम्चीमा भएको छ। यति त्यसमा त्यो 15-20वटा त त्यहाँ एमडी चेन्ज भएको छ। र अहिले के कुरा आइराखेको छ भने त्यहाँ त्यो खानेपानीमा मन्त्री भइसकेका अनेकौँ पूर्व मन्त्रीहरूको त्यहाँ उनीहरूको अरबौँको लगानी बनेको छ त्यो ठाउँमा। त्यसलाई दोहन गरेर उनीहरूले त्यो सुविधा लिइराखेका छन्। त्यो पछिल्लो चोटि त मैले भन्छु नि, बिना मगरको यिनीहरू अहिले गुणगान गाउँछन्। यहाँ पछिल्लो पटक त अन्तिम सिएमसी कम्पनीलाई भुक्तानी दिन बाँकी चाहिँ 36 करोड मात्रै थियो। त्यो 36 करोड भुक्तानी गरिदिएको भएदेखि मेलम्ची 5 वर्ष अगाडि नै, त्यति बेला 5% पनि काम हुन बाँकी थिएन। तर यिनीहरूले जबरजस्ती त्यो सिएमसी कम्पनीलाई ल्याएर भगाए। यीमा के जस अब जसको कुरा थियो डाक्टर साहब, कतिपयले के भन्छन् भने नि, कतिपयले बिना मगरले पानी ल्याउन खोजिरहेको थिइन्, बिना मगर र प्रचण्ड स्वयंलाई जस जान्छ भनेर केपिओलीले यो टिकटम गरे। कतिपयले पानी व्यापारीहरूसँग बिना मगर मिलेर उनीहरूले चाहिँ यो रोकेका थिइन् पनि भन्छन्। फेरि प्रधानमन्त्रीले बिना मगरले राजीनामा दिइसकेपछि प्रचण्ड निकटकै मणि थापाले त्यहाँ लगेर काउन्टर दिन खोजे। यो मेलम्ची ल्याउँदाखेरि बिनाले प्रचण्डले रोकेको पानी चाहिँ मणि थापा र केपिओलीले ल्याए भन्ने गराउन खोजे भन्छ। खास वास्तविकता के थियो डाक्टर साहब यो पानी? तपाईँलाई खास वास्तविकता यसलाई तपाईँ लिन चाहनुहुन्छ भने, हुन त उनी पनि पछिल्लो कालमा अख्तियारको आयुक्त हुनको लागि बोली फेर्न थालेका भनेर मैले सुन्थेँ। यदि उनले बेमान गरेनन् भने बिना मगरको पालामा गजेन्द्र ठाकुरको कुरा, यस गजेन्द्र ठाकुर भए ठाउँमा तपाईँ जानुभयो भनेदेखि खास कुरा तपाईँ थाहा, मबाट खास कुरा हुँदैन। किनभने मैले भने सुरेन्द्र केसी रातो धुन नपाएर भनिहाल्छन् बजारका लाल बुझकडहरूले होइन। तर मलाई पनि जस्तो यो पानी व्यवसायीको कुरा मलाई नि भनेको थियो, मान्छेले भनेको थियो मलाई चाहिँ। मैले त्यही ठाकुरको अन्तर्वार्ता सुनेर यो मैले बोल्न थालेको हुँ। सिएमसी कम्पनी 36 करोड मात्रै भुक्तानी दिन बाँकी थियो भन्ने पहिलो कट मागेको हुनाले, कट, तपाईँले कट भन्ने तपाईँ शब्द सुन्नुभएको छ? तपाईँले छैन, सुन्नुभएको छैन? यो कट भनेको चाहिँ त्यो पैसाबाट पोको निकालेर सानो कमिसनको टुक्रा दिनेलाई कट भन्दा रहेछन् तिनीहरूले। त्यो मलाई थाहा थिएन। अनि मैले पहिलोपटक सुने। यस, मैले पनि पहिलोचोटि तीबाट सुनेको। त्यो मैले पनि सुनेको थिएन यो कट भन्ने शब्द। हरेक डिसिजनमा चाहिँ कट माग्ने हुनाले त्यो कट छुट्याउन नसकेर बाध्य भएर सिएमसी कम्पनीलाई भगाएको भनेर ठाकुरकै मैले अन्तर्वार्ताबाट सुनेको। र मैले देशको विरुद्धमा म अब केही पनि गर्न सक्दिनँ, बरु म जगडामा जान्छु भनेर म जगडामा गइदिएको हुँ भनेको छ उनले। उनको आधिकारिक त होला नि। यस, अब सचिवले भनेको नि आधिकारिक भएन, कसले भनेको आधिकारिक हुन्छ? भनेपछि बिना मगरको एउटा गुनासो थियो। मेलम्चीको उद्घाटन गर्दा मलाई बोलाइएन, म भर्खरै मन्त्रीबाट हटेको, मैले ल्याउन खोजेकै थिएँ, दसैँमा ल्याउन खोजेँ, अनेक गर्न खोजेँ, भएन। बिना मगरले बोलाइएन र उनी केही दिन अगाडि एक्लै गएर त्यसको निरीक्षण गरेर आइन्। त्यसै गरी कृष्णप्रसाद भट्टराईको नाम सरकारले लिन पनि चाहेन, काहीँ पनि गरिएन भनेर काङ्ग्रेसले विरोध गरेको थियो। यी दुईटा पात्रलाई साँच्चीकै सरकारले जानी त्यहाँ चाहिँ एउटाको नाम नलिएको, अर्कोले सहभागिता नगराएको हो, अथवा बिना मगरलाई बोलाउनु पर्थ्यो पर्थेन, कृष्णप्रसादको नाम लिनु पर्थ्यो पर्थेन, के थियो डाक्टर साहब? एकदम पर्थ्यो, बिना मगरलाई नि बोलाउनु पर्थ्यो।
तर जैसा कर्म गरेका वैसा फल दिएका भगवान्। म भन्छु नि मैले 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा पढाएँ, 37 इयर्स। त्यो विश्वविद्यालयले मलाई एउटा सेमिनारमा एउटा ट्रेनिङमा एउटा पनि अपर्च्युनिटीमा सम्झेन भने अनि बिना मगरलाई कसले सम्झिन्छ? नेपालमा एउटा इन्स्टिट्युसनल मेमोरी भन्ने सिस्टमै छैन। यहाँ नेपालमा केही कहीँ त्यस्तो छँदै छैन। आफ्नो मान्छे हुनुपर्छ, सिद्धो कुरा। अब अहिले बिनाको कोही पनि छैन, कसले बोलाउँछ बिनालाई त्यहाँ? बिचरा एक्लै लुरु गर्दै गएर आइपुगिन्थ्योस्। उनको ग्रेटनेस हो। मलाई बोलाएको भए म बिना मगरसँग जान्थेँ, किनभने बिना मगरलाई नै हामी लखेट्नुपर्ने त्यस्तो के कुरा छ र? त्यो केही पनि कुरा छैन नि। प्रचण्डको कारणले उनले खानु गाली खाइन्। हेर्नु त, प्रचण्डको बुहारी हुँदा बिना मगरले यति गाली पाउनु पर्ने थियो। अनि त्यो त अर्को कुरा भयो, किन उनी बुहारी भएकै कारणले मन्त्री भएकी छिन् भनेपछि त गाली त हुन्छ नै हुन्छ। तर भन्दैमा उनी त मन्त्री त भइसकिन् नि। जस्तो उनी राष्ट्रपतिलाई पनि अहिले के मात्रै भनेको छैन त? मदन भण्डारीको स्वास्नी भएरै त राष्ट्रपति बनाइएको छ नि त। तर हाम्री राष्ट्रपति हुन् नि। अब मदन भण्डारीको स्वास्नी हुनु र राष्ट्रपति हुनु त एकअर्कामा अन्योन्याश्रित भए पनि अब त उनले त स्वास्नीको रूपमा होइन कि राष्ट्रपतिको रूपमा मर्यादा पाउनुपर्ने हुन्छ नि त। तर त्यहाँ पनि उनीहरूले साडी तान्ने कुरा गरे। यस्ता अशिष्ट भएका ठाउँमा त तपाईँ अपेक्षै नगर्नुहोस्। अब बिनाको कुरा पनि त्यही छ। मैले भनिहालेँ नि, यो कुरा बिना त्यो अनुगमन गर्न इत्यादि गएको भन्ने मलाई कसैले सूचना गरेको भए म पछि लागेर जान्थेँ। अब नि डाक्टर साहब, अब यो हामीले हिजोको निरङ्कुश भने जे भने हिजोको अब राज संस्थाको अब एउटा परिवारकै आधारमा विरासत पाउनुपर्ने, एउटा परिवारमा जन्मेकै आधारमा त्यो विरासत पाउनुपर्ने स्थितिबाट आजको लोकतन्त्र गणतन्त्रमा आइसकेको बिचको अलिकति थोरै तुलनात्मक छलफल गऱ्यो। अहिलेको छलफल गर्दाखेरि झन्डै 2/3 निकट कम्युनिस्टहरूले मत पाए, सरकार पनि चलाए, 3 वर्षभन्दा बढी चलाउन पनि सकेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धि सुखी नेपालीको जो नारा ल्याएर आएका थिए, म गर्छु पनि भनेको थिएँ, जनताले आशा पनि गरेका थिए, त्यो त कहीँ कतै हुने सम्भावना देखेन। अबको 2 वर्षमा हुने सम्भावना त छैन। अब यसलाई अलिकति बहस गर्दा, अलिकति छलफल गर्दा साँच्चीकै पार्टीभित्रको अन्तर्कलहले मात्रै ओलीले यसलाई लक्ष्यमा पुर्याउन नसकेका हुन्, अथवा सङ्केत केही देखिन नसकेको हो, अथवा केपी ओलीको गफ मात्रै भयो, जनता भुलाउने एउटा ललिपप मात्रै भएर यस्तो भएको? खास के त तादम्यता नमिलेर यो अवस्था आएको हो डाक्टर? अब बेनिफिट अफ डाउट चाहिँ केपी ओलीलाई गयो, पार्टीले नै काम गर्न दिएन, अस्थिरता भयो। फेरि पार्टीले नै पार्टीभित्रकै मानिसहरूले सरकारलाई खुइल्याउनमा एक प्रकारले नेतृत्वदायी भूमिका हाउसदेखि सर्वत्र खेलेको त अब त्यो जम्मैले नो भनेर नहुने कुरा छैन, किन त्यो सत्य भइसक्यो। अब किनभने हाउसमा चाहिँ केपी ओली सरकारको सबैभन्दा ठुलो प्रतिरोध कसैले गरेको थियो भने त्यो त्यही पार्टीभित्रका सांसदहरूले गरेका थिए। शेरबहादुरले त त्यस्तो प्रखर विरोध गरेको हामीले कहिले पनि सुनेनौँ। अरूले पनि, हाम्रो प्रदीप गिरी भनौँ, मिनेन्द्र रिजाल भनौँ। अब मिनेन्द्र रिजालले चुचो नक्सा प्रकरणमा भारतीय मिडियासँग चाहिँ अन्तर्वार्ता गरेको प्रत्यक्ष तपाईँले पनि सुन्नुभयो होला। ओलीको पक्षमा उभिएर भारतीय मिडियासँग जुधे ल हेर्नुहोस्। तर यिनीहरूले चाहिँ कहिल्यै पनि केपी ओलीलाई त्यो तरिकाले रक्षा गरेको हामीले सुनेनौँ। मैले चाहिँ यो प्रदीप गिरीको, मिनेन्द्र रिजालको लाइनबाट नै त्यो लाइनलाई समातु भनेर त होइन, तर सत्य त त्यही थियो नि त। त्यो कुरालाई मैले चाहिँ दिस वे द्याट वे उभ्याउन खोज्दा महिलै केपी ओलीको दलाल भन्दै यिनीहरूले त यो हदमा उनीहरू चाहिँ केपी ओली सरकारको विरुद्धमा दिस वे द्याट वे उभिन्थे। यसको असर त यहाँ परेकै थियो। पछिल्लो प्रकरणलाई हेर्ने हो भने 1 वर्ष चाहिँ नित्य लकडाउन यताको 1 वर्ष, किनभने चैत्र 11 गते गत वर्षबाट लकडाउन सुरु भएको थियो। आज हामी 16मा जाँदैछौँ। 1 वर्ष 5 दिन भयो भने 1 वर्ष 5 दिन अहिले भयो। र यो 1 वर्ष भनौँ न 11लाई मानौँ अथवा त्योभन्दा उतालाई मानौँ, यो 1 वर्ष चाहिँ कम्प्लिटली उनीहरूले आन्तरिक पार्टी द्वन्द्वमा बिताएको। त्यो हामीले होइन भने पनि त्यही सत्य हो। त 1 वर्ष यो भइहाल्यो। अब रह्यो त अर्को 1 वर्ष। अनि त्यो अर्को 1 वर्षको पनि ठुलो प्रतिरोध आफ्नै सांसदहरूले गरेको कुरा अघि पनि हामीले उल्लेख गऱ्यौँ। त भनेपछि सरकारले साँच्चै दत्तचित्त भई काममा आफूलाई समर्पित गर्ने त क्षणै पाएको छैन नि उसले। यो कुरा त सत्य हो। तर यो चाहिँ शङ्काको लाभ मात्रै हो। किनभने मैले सुरुमै के भनेको थिएँ, यो सरकार निर्वाचित भएर आउने बित्तिकै मैले त्यही बेला के भनेको थिएँ भने
तपाईहरुले केपी ओलीबाट केही पनि कुराको आशा गर्यो भनेदेखि त्यो मूर्खता हुनेवाला छ र केपी ओलीसँग विकास निर्माणको कुनै मिसन भिजन छैन र केही पनि हुँदैन। त्यति बेर मलाई कुटुला जस्तो गर्थे, यति मुख छोडे। सबैभन्दा ठुलो मलाई यो सोसियल मिडिया प्रयोगकर्ताहरूले गाली गरेको देखेको त्यही बेला हो। यिनीहरू यति, किनभने अहिले पनि यिनीहरू एकदम दया लाग्दो टिठलाग्दो गरी तुच्छ शब्द हैन, जाँडदेखि चिनी पानीसम्म जम्मै भन्छन् नि त। सोसियल मिडियामा त्यस्तो किसिमको बोल्नु भनेको त मुख छोड्ने हैन, मुख छोड्ने सामान्य, मुख छोड्ने भने त सामान्य, त्यो त देखिएकै छ। त्यो मैले यो भनेपछि चाहिँ त्यही बेला यिनीहरूले मलाई यति त्यो सम्झिँदा म छक्क पर्छु। तर यो 3 वर्षले के देखायो भने मेरो जजमेन्टमा काहीँ केही एउटा एक अक्षर पनि फरक छैन। किनभने मेलम्ची प्रक्रिया अन्तर्गतको म भन्न ठान्छु, धरारा उठ्यो भन्छन् केपी। अब धरारा र यो रानी पोखरी हैन, धरारा र रानी पोखरी यदि प्रधानमन्त्री उदासीन भइदिएको भए बन्ने थिएन, यो कुरा सत्य हो। अर्को प्रधानमन्त्री आएको भए सम्भव हैन, ऊ पनि उसले यो गर्दैन थियो भन्ने त केही छैन नि त। तर उदासीन रहिदियो प्रधानमन्त्री भन्ने त बन्दैन नि। जस्तो अब हामी को गयौँ, गत महिना चाहिँ हामी दमकमा गएका थियौँ नि त। दमकमा चाहिँ 1 किलोमिटरमा चाहिँ पुल छ अरे त्यहाँ। त्यति मात्रै होइन, दमकमा त 1 अरबको टावरै बन्यो। त्यो जग्गामा त्यो खाँचो पनि छैन भन्ने कुरा आयो। अब कसले कहाँ के हेर्ने र त्योबाट आम्दानी के आउने, त्यो खर्च गरेर बनेको भन्ने प्रश्न पनि उठ्यो। कतिपय बजेट त अलि बढी नै प्रधानमन्त्रीले दुरुपयोग गरे जस्तो पनि आरोप लाग्छ कि। अब त्यो त किनभने यो त हिजै पञ्चायतकै पालादेखिको कुरा हो। किनभने इलाममा चाहिँ हाइड्रो बनेन, फिदिममा बन्यो हैन, अनि धनकुटा झिलिमिली भयो, बैतडी भएन। अब अहिले तपाईँ जानुभयो भने डडेलधुरामा तपाईँ जानुभयो भने अहिले डडेलधुरा सडक सञ्जालको हब छ डडेलधुरा। देउबाको नामै एकजना विश्लेषकले ल्याएको थिए, सुदूरपश्चिमसँग जोड्ने 22वटा पुल त देउबाले बनाएका भनेर भन्दै थिए। अब के गर्ने, त्यस्तो त हुन्छ। अब अहिले तपाईँ केपी ओलीको मात्रै खुल्याउनुको त के अर्थ हुँदैन यहाँ त। किनभने व्यक्तित्व ऊ गोर्खामा चाहिँ सबभन्दा ठुलो रकमान्तर बाबुरामका पालामा भएको भन्ने छ र त्यो रकमान्तरबाट सबभन्दा ठुलो बजेट कहीँ गयो भने त्यो गोर्खामा गयो। स्वाभाविक रूपमा लिनु पर्यो। अब डाक्टर साहबले बाबुरामको नाम लिइरहँदा झ्याप्प अहिले एउटा विषय पनि आएको छ। अहिले भर्खरै अदालतको एउटा निर्णय, तपाईँ र म कुरा गर्दा गर्दै एउटा फैसला आएको छ। ललिता निवास प्रकरणमा बाबुराम र माधव नेपाल जोडिएको विषय निकै चर्चाको विषय थियो। त्यो मुद्दा पेशी सर्दै आएको थियो। आज 1 नम्बरमा परेको थियो त्यो मुद्दा र त्यसमा अदालतले मन्त्री परिषदको निर्णय झिकाउन आदेश दियो। जो मन्त्री परिषद बाबुराम र माधव नेपाल भएको क्याबिनेट त्यति बेलाको होला सायद, त्यो मन्त्री परिषदको निर्णय झिकाउन आदेश दियो। यसले के सङ्केत गर्छ, के हुने सम्भावना छ? बाबुराम माधव नेपालमाथि सबैको आँखा पनि छ, सबैको नजर पनि छ। अदालतको यो फैसला, यो निर्णय भनौँ न, फैसला त होइन, यो निर्णयलाई डाक्टर साहबले कसरी लिनुभएको छ? अब अदालत चाहिँ प्राय न्यायको सिद्धान्त अनुरूप हिँडिरहेको जस्तो मलाई पनि लाग्दैन। ऊ विवादित रहँदै आयो, राजनीतिक तरिकाले उसले फैसला गरी ल्यायो। पछिल्लो यो नेकपावाला प्रकरणमा उसले जे गर्यो त्यो एउटा नाङ्गो दृष्टान्तको रूपमा मान्छेहरू लिन्छन्। अब यो प्रकरणमा अधिकांशको, खास गरी माधव नेपाल र बाबुरामहरूसँग जोडिएकाहरूको आकलन के छ भने उनीहरू यो फन्दामा पर्दैछन् र यही कारण बाबुरामले साह्रै नराम्रो दुत्कारेको छ केपी ओलीलाई। भस्मासुरसम्म पनि भस्मासुरै भनिरहेको छ। र पछिल्लो पटक एकाडेमीमा जे विचार माधव कुमार नेपालले व्यक्त गरेका छन् त्यो आफ्नो पार्टीको अध्यक्षलाई सुहाउने टिप्पणी उनको त्यहाँ देखिएको छैन। त बालुवाटारको प्रकरणमा त उनले अख्तियार प्रमुखमाथि पनि अनेक किसिमको धम्की जस्तो छोडेको नै पाइन्छ। अब यसको सापेक्षतामा यदि अदालतले उहाँहरूको प्रतिकूल निर्णय गर्यो भने त्यो मेरो लागि अनौठो चाहिँ हुँदैन। अब यो अध्ययन त गर्ला नि, फाइल झिकाएर भनेपछि एक तहले यो अगाडि नै बढ्यो फाइल, उनीहरूमाथि अझै तरवार झुन्डिरहेछ भन्ने बुझ्नु पर्यो होइन डाक्टर? होइन, त्यो चाहिँ त किनभने बालुवाटार त विचलित भएको छ। हजुर, बालुवाटार विचलित भएको छ र त्यसमा चाहिँ अब यदि नीतिगत निर्णयमा प्रधानमन्त्री जिम्मेवार नहुने अभ्यास छ अरे भनेर सुनिन्छ र यिनीहरू चाहिँ हरेक कुरालाई नीतिगत निर्णय गराउने, मन्त्री परिषदमा निर्णय गराउनुको पछाडि यो राज रहेछ।
किनभने मन्त्री किनभने यिनीहरू त यस्तो अपराधको लागि त बदनाम हुन् नि त यिनीहरू। तर काहीँ न काहीँ अदालत त त्यहाँ भइदिन्छ। जस्तो अहिले पनि यिनीहरू जति रोडाइ गरे पनि आखिरी अदालतको एउटै निर्णयले कुरा सिद्धियो। मैले भन्थेँ नि यो प्रतिगमन होइन है, किनभने यो विषय चाहिँ अदालतमा गएको छ, अदालतले एक धक्का दियो भने कुरो सिद्धिन्छ। मैले यो भन्थेँ नि, आखिरी भयो पनि त्यही। त्यसकारण उनीहरूले चाहिँ यसमा लड्डु खाए। तर त्यही अदालतले फेरि दोस्रो निर्णय गरेपछि अब भाङ खानेमा पुर्याइदियो कि पुर्याइदियो नि त। त्यसकारण अदालतको यो हिजैदेखि तपाईँले संविधान सभाको समयमा हेर्नुभयो भने जम्मा त्यसले 3टा जति निर्णय गरेको छ संविधान सभाको हकमा। ती निर्णयहरू 3चोटि बेग्ला बेग्लै भएको छन्। पहिलो निर्णयमा चाहिँ उनले 1 वर्षको लागि म्याद थपेको छ संविधान सभाको, होइन। अनि दोस्रोचोटि उनले के भनेको छ भनेदेखि यसमा अदालतको प्रवेश चाहिँ राजनीतिक हुन्छ भनेको छ। त्यही अदालतले पहिलोमा म्याद थप्छ, त्यसमा अदालत जानु उपयुक्त हुँदैन भन्छ। उनले आफै यो एकपल्टको लागि मात्रै म्याद थप्न मिल्ने, अन्तिम एकपल्टको लागि म्याद थप्न मिल्ने भन्दै कार्यकारी प्रमुख आफै भइदिन्छ। यस्तो त अदालत छ देशको। किनभने यो संविधानवादको सिद्धान्तले न्यायपालिका प्रमुख र कार्यपालिका प्रमुख एउटै व्यक्ति हुन पाइँदैन भन्ने कुरा एक खालको स्थापित एउटा चाहिँ नर्म्स हो। केही पनि मान्दैन नेपालको अदालत। भनेपछि कतिपयले के भन्न थाल्यो भने अघि डाक्टर साहबले भनिहाल्नुभयो, बाबुरामले केपी ओली माथि ललकारेको विषय, माधव नेपालले एकाडेमीमा भनेका यी विषय र एकाडेमी मात्रै होइन त्योभन्दा अगाडिका श्रृङ्खलाबद्ध प्रधानमन्त्रीमाथिका आक्रमण पनि त्यस्तै छन्। कतिपयले प्रधानमन्त्री केपी ओलीको सेटिङ छ, यिनले चाहिँ त्यहाँबाट यिनीहरूसँग प्रतिशोध लिँदैछन् घुमाउरो ढङ्गले। जसरी अगाडि पनि सेटिङका कुरा भए प्रधानमन्त्रीको नि कहीँ न कहीँ मिलेमतो हुन्छ है, यिनीहरू गयो भने अन्यथा लिनु पर्दैन भन्नेहरू पनि छन्। लाग्छ डाक्टर साहबले त्यस्तो? होइन, त्यो नलागे पनि बेनिफिट अफ डाउटको सिद्धान्त अघि मैले व्याख्या गरेँ नि, नलागे पनि त्यस्तो। किनभने यिनीहरू त हरेक कुरा, जस्तो भन्नुहोस् न वाइट बडीको प्रकरण, त्यो प्रकरण छ त अहिले? तपाईँ भन्न सक्नुहुन्छ वाइट बडीको प्रकरण अहिले कहाँ छ? कहाँ छ? अनि 33 किलो सुन कहाँ छ? त्यस्तो यसको सन्दर्भमा त। अनि यहाँ त कसैले कसैलाई पनि शङ्का गर्ने, बेनिफिट अफ डाउट भनेकै त्यही हो, शङ्काको लाभ होइन होला प्रधानमन्त्रीको त्यो नियत। तर अब मान्छेले शङ्का त गरिहाल्छन् नि। जस्तो भनौँ न, अब त्यही वाइट बडीको प्रकरणसँग जोडिएका जुन पर्यटन मन्त्री थिए, उनको जुन दुर्घटना भयो नि, शङ्काले हेरे मान्छेले त्यसमा पनि। अहिले उनी मामुली नेता भएको हुनाले पो पज भयो। त्यही चाहिँ ठुलो नेताको कुरा हुन्थ्यो भने, जस्तो मनमोहन अधिकारीको प्लेन हेलिकप्टर दुर्घटना भयो, बाँचेर पो त होइन भने यो पनि प्रतिक्रियावादी षड्यन्त्र भनिदिन्थे त यिनीहरूले, बाँच्दिए त्यहाँ। त्यस कारण उनले त्यो जस्तो मदन भण्डारीको कहाँ चाहिँ त्यो हत्या हो र? त्यो त स्वाभाविक दुर्घटना हो नि। त हत्या हो भनेर उनी अहिलेसम्म त्यो खेल खेलिराखेका छन्। त्यो त स्वाभाविक दुर्घटना हो। त्यो डाक्टर साहबले हत्या भनेर मान्नुहुन्न? त्यो किन मान्ने? त्यो होइन भनेर, स्वाभाविक दुर्घटना हो भनेर उनीहरूले नै डिपुट गरेको, न्यायाधीशले लेखेको रिपोर्टले, के अरे आयोगले दिएको रिपोर्टमा यो चाहिँ षड्यन्त्र होइन स्वाभाविक दुर्घटना हो, आयोग चाहिँ त्यो कुरा अस्वीकार गर्छ भन्ने रिपोर्टले आफ्नै राखे। न्यायाधीश पनि यो फलानु न्यायाधीश त्रिलोक प्रताप त्रिलोकलाई राख्नु भने, अनि हाम्रो तर्फबाट एउटालाई बौद्धिकलाई पनि राख्नु भने। अब भर्खरै हाम्रो एकजना यो इतिहास संशोधन मण्डलका अभियन्ता डाक्टर महेश राज पन्त भन्नेको एउटा अन्तर्वार्ता मैले पढेको थिएँ। नेपालका बौद्धिक एकदम मजौला, त्यसमा मलाई पनि मुछे उनले, मलाई पनि मजौलामा हाल्दिए। म पनि आफूलाई मजौलै ठान्छु, किनभने प्रोफेसर, म लेभलको मान्छे प्रोफेसर हुनु हुँदैन भन्ने मेरो आफ्नो मान्यता हो। त्यसकारण म आफूलाई मजौलै मान्छु। तर उनले मलाई पनि मुछेर त्यहाँ के गरे भनेदेखि नेपालका बौद्धिकहरू चाहिँ यो मसी वृत्तिका मात्रै छन्, काम चलाउ मात्रै हुन्, यिनीहरू केही पनि छैनन्। किनभने आफ्नो रक्षाको लागि रिस्कलाई के भन्छ नेपालले, जोखिम लिन नसक्ने, खालि एउटा काम चलाउ, एउटा प्रशस्ति गुणगान मात्रै गाएर जीवन बिताउनेहरू चाहिँ मसी वृत्तिका बौद्धिकहरू हुन्छन्। तिनको खास लेभल हुँदैन भने जस्तो उनको त्यहाँ व्याख्या छ। अब त्यसरी हेर्ने हो भने त म त त्यहाँ नपर्नु पर्ने, किनभने म त जोखिम लिएरै हिँडिरहेको छु। कसैको गुणगान पनि गएको छैन र आलोचनाको स्वर नै मैले दिइरहेको छु। त्यसरी हेर्ने भने त म 1 नम्बरकै प्रोफेसर हुनुपर्ने हो।
तर उनले मेरै एउटा प्रस्तुतिलाई लिएर म पनि काम चलाउ प्रोफेसर नै हुँ कि भने जस्तो गरेर उनले त्यहाँ चित्रण गरेको मैले पाएँ। त्यत्रो गुनासो मलाई केही पनि छैन। उनले सम्भव भयो भने मेरो जो पछिल्लो प्रस्तुति हो नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो कसरी फितलो भयो, यो तरिकाले फितलो भयो भनेर सविस्तार चाहिँ व्याख्या गरेर लिएर आइदिए भने मलाई बढी प्रसन्नता हुन्थ्यो। तर मलाई त्यत्रो खेद छैन। यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने महेश राजहरूले यस्तो किन भन्न पाए भने त्यो राणा आयोगमा यिनीहरूले आफ्नै एउटा कार्यकर्तालाई बौद्धिकको नाममा त्यहाँभित्र चाहिँ घुसाएर त्यस्तो किसिमको रिपोर्ट लेख्न लगाए। बौद्धिकले त इसाराको आधारमा त रिपोर्ट लेख्ने होइन नि त, इसाराको आधारमा त काम गर्ने हो। जस्तो मेलम्चीको कुरा आयो, यावत कुराहरू आए, त्यो सचिवको कुरा आइराखेको छ होइन। त उनीहरूले त पोजिसन लिने ठाउँमा पोजिसन लिँदैनन् भने त उनीहरूको मर्यादा, उनीहरूको गरिमा त तल खस्केर जान्छ नि। पछि ती मान्छेलाई चाहिँ यिनीहरूले पुरस्कार स्वरूप राजदूतै बनाएर पठाए भारतमा। त्यसपछि तिनको नाम मैले सुनेको पनि छैन, देखेको पनि छैन। जीवित छन् कि मृत छन् त्यो पनि मलाई थाहा छैन। बा उनलाई पश्चाताप बोध भयो कि मैले यस्तो रिपोर्ट लेखेँ, आखिरमा 9 महिनाको राजदूत भएँ, केही न केही भन्ने पर्यो कि के पर्यो। तर यो षड्यन्त्र होइन, यो दुर्घटना, यो हत्या होइन, यो स्वाभाविक दुर्घटना हो भन्ने कुरा चाहिँ 400 पृष्ठको रिपोर्ट छ त्यो। तर कसैले मान्न तयार छैनन् त्यसलाई स्वाभाविक मृत्यु। त्यो पार्टी चाहिँ के भन्छ त, त्यो रिपोर्ट त दराजमा राखेको छ त बाबु। उसले मान्न त वीरेन्द्रको पनि जसरी यिनीहरूले हत्या इत्यादि भने त्यो त कसरी पनि मान्दैन नि त। स्वयं ज्ञानेन्द्रले मान्दैन। त्यो मान्दैनन्को कुरा त के यहाँ हामीले प्रसङ्गमा ल्याउने र। त्यसकारण मैले पनि विश्वासको सङ्कटको कारणले बेनिफिट अफ डाउट हरेक कुरामा, एउटा कुरामा मात्रै होइन, वीरेन्द्रको प्रकरणमा पनि बेनिफिट अफ डाउट, मदन भण्डारीको प्रकरणमा पनि बेनिफिट अफ डाउट, सुशील कोइरालाको पनि बेनिफिट अफ डाउट मेरो मनमा त्यही थियो। अब सुशील कोइरालाको के गर्नु छ तपाईँ? यस्ता अझै हुन्छन्, हेर्दै जानु छ होइन डाक्टर साहब। अब अलिकति राजनीतिको कुरा गरौँ न डाक्टर साहब। अझै अहिलेको यो वर्तमान राजनीतिको केपी ओलीले हटाउन खोज्ने भन्छन्। प्रचण्डले त्यही प्रज्ञा प्रतिष्ठानमै भने कि अब चाँडै केपी ओली हट्छन्, हप्ता दिनभित्रैमा केपी ओली हट्छन्। अब कसरी हट्छन् त केपी ओली? प्रचण्डले फिर्ता लिँदैमा हट्छन् त डाक्टर साहब? प्रचण्डले फिर्ता लिँदैमा त लिएपछि त नहट्ने भन्ने त कुरै केही छैन नि। कसरी हट्छन् त केपी ओलीले? प्रचण्डले यदि फिर्ता ल्याइदिएपछि त केपी ओलीले संसद विघटन गर्छन् अनि चुनाव गर्छन् पो भन्छन् त। होइन होइन, त्यो गर्ने बित्तिकै अब के हुने भयो भने उनले विश्वासको मत फेस गर्नुपर्ने भयो नि त। विश्वासको मत फेस गर्ने र उनले हार्ने अवस्था आयो भने उनले चुनाव घोषणा गर्न सक्दैन। होइन, त्यो मोरल्ली पाइँदैन नि। माइनोरिटी जस्तो अहिले म बहुमतको सरकार हो भन्छन् नि, त्यही नै। हजुर, त्यो हुने बित्तिकै अल्पमतको सरकार भए, अल्पमतको सरकार हुने बित्तिकै अनि आफ्नो विश्वासको मत त्यहाँबाट हासिल गर्नुपर्ने हुन्छ। त्यसपछि खतरा सुरु हुन्छ, रियल खेल त्यसपछि सुरु हुन्छ। के हुन्छ डाक्टर? र त्यसपछि कसरी सुरु हुन्छ भनेदेखि त्यसपछि विश्वासको मत यसले गुमायो। विश्वासको मत गुमाइसकेपछि अल्पमतमा परे। अब सरकार त बन्छ होला। पहिलो क्लेम कसले गर्छ त अब सरकारमा? सबैभन्दा ठुलो पार्टीले गर्दा त्यो चाहिँ यही हुन्छ। हो, त्यही भने केपी ओलीले हटाउनै गाह्रो छ भन्छ। त्यही त भन्छु। त्यसपछि अब जस्तो केपी ओलीको सरकार हट्दैन भन्ने कुरामा त हट्छ नि। प्रचण्डले हटाउँदा हट्छ गर्दैन। तपाईँ आफ्नो प्रश्न जे छ त्यसमा चाहिँ कायम रहनु न। तपाईँले के सोध्नुभयो भने प्रचण्डले फिर्ता लिँदैमा केपी ओलीको सरकार हट्छ हो कि हट्छ। हटेपछि के हुन्छ? वास्तविक खेल अनि सुरु हुन्छ। त्यो वास्तविक खेलको आकलन गरेर प्रचण्डले फिर्ता लिइराखेका छैनन्। आम जनतालाई त भनिदिनु पऱ्यो नि किन के प्रचण्डले फिर्ता लिइराखेका छैनन्। तर उनले त मलाई दबाब छ भने को हो त्यो खुलाएनन्। अननोन अनसिन मान्छेको नाम तिनले अज्ञात समूहलाई इङ्गित गरे। त्यो को हो डाक्टर साहबसँग जानु होला, मलाई दबाब छ त्यही कारण मैले फिर्ता नल्याएको हो भने के हो? होइन, दबाब त तलदेखि माथिसम्म भन्ने छ नि त। अब त्यो गर्ने बित्तिकै सुदूरपश्चिमका 2टा सरकार उनका जान्छन् भन्ने। फिर्ता नल्याइदिए पनि जान लागिसक्यो सुदूरपश्चिम र कर्णाली प्रदेशको त फिर्ता जाने भइसक्यो लगभग। अब त्यो त गइसकेको त छैन नि त। गइसकेको छैन हो कि होइन? अब अरू पनि कति बेला लेनदेन, अब यहीँ पनि जस्तो भनौँ न, अब यो भयो मानिलिउँ, यो भयो भने अघि मैले भने जस्तो 76को 2 आकर्षित भयो मानिलिउँ, हो कि होइन? 2 आकर्षित भयो भने ठुलो दलको रूपमा क्लेम गर्न जान्छन् त राष्ट्रपति कहाँमा यिनै केपी ओली। प्रचण्ड त जान पाउँदैनन् त्यहाँ। उनको त कुनै हैसियत बन्दैन नि। उनको त 52-55 सिट हुन्। त्यसमा 10-12 सिट चाहिँ बादलमा आइसकेपछि बा 40मा घट्ने हो कि उनको केही ठेगान छैन नि। उनको सङ्ख्या कति हो? त्यो आएराम गएराम फेरि करोडमा बिक्री बट्टा गर्नेहरू, मन्त्री हुनको लागि चाहिँ समूह अदल बदल गर्ने भातेहरूको त त्यहाँ त
कति छन् नि त्यस्ता त। अनि त्यस्तो बेलामा हो त्यो दबाब भनेको उनले। त्यस्तो बेलामा त केपी ओली स्वयं सबैभन्दा ठुलो पार्टीको हिसाबले फेरि दाबी गर्छन् प्रधानमन्त्री। स्वत छ नि त। त्यसपछि संविधानको 76 को 2 बमोजिम 3 बमोजिम अनि माथि जानु पर्यो। माथि जाने बित्तिकै त यिनीहरूको त कुनै हैसियतै बन्दैन। त्यो बेलामा यिनीहरूको गठबन्धनको सरकार बनाउने सम्भावना हुन्छ कि हुँदैन? हुन्छ, तर प्रथम त ठुलो दलको रूपमा त यो गयो र ठुलो दलको रूपमा यो गएपछि अनि मधेसवादी अथवा यो आयाराम गयारामवालाले सपोर्ट गरे भने त सिद्धिहाल्यो नि त। केपीले फेरि विश्वासको मत लिनुपर्छ होइन? त्यो त परिगयो, त्यो त परि नै हो। पहिला यहाँ यिनले चाहिँ प्रचण्डले फिर्ता लिने बित्तिकै यो सरकार माइनोरिटीमा पर्यो। त्यस्तो बेलामा के गर्नु पर्यो? उनले राजीनामा दिँदैनन्। उनी विश्वास अविश्वासको मत प्राप्तिमा पनि जाँदैनन्, अथवा मधेसवादीसँग मिल्यो भने जान्छन्। फेरि मधेसवादी त फुट्नुपर्ने रहेछ नि मिल्नलाई। फेरि फुटोस् नफुटोस् न, त्यो सङ्ख्याले दियो भने त भइहाल्यो नि। 138 पुऱ्याउनु पर्यो। 138 पुऱ्याउनु, 122 आफ्नो छ, 12-15वटा सिट त हो, 16 सिट चाहियो। 16 सिट चाहियो। अनि महेन्द्र ठाकुरले दियो भने सिद्धियो नि त कुरा। अनि त्यसको के अर्थ हुन्छ त? म ठुलो दबाब भनेको प्रचण्डको त्यही हो। त्यो हुन्छ पहिलो कुरा। त्यो भएन भने अब प्रधानमन्त्रीले के गर्छन्? मलाई चाहिँ साबिक यो नेकपाको एउटा घटक माओवादीले विश्वास फिर्ता लिएको हुनाले राजीनामा दिने भन्दैनन्। फिर्ता लिएको हुनाले सोही सरकारको सोही घटकको प्रमुख घटकको रूपले ठुलो दलको रूपमा मेरो प्रधानमन्त्रीमा दाबी छ। त्यो ठिक भन्नुभयो। त्यो लिएर जान्छन् माथि। राष्ट्रपति चाहिँ कहिले केपीले त्यो पठाउनलाई र सदर गर्नुलाई भनेर कलम लिएर बसेकी हुन्छन् त्यहाँ। त्यहाँ त फेरि केपी ओली तेस्रो पटक प्रधानमन्त्री हुन्छ। त्यहाँ त कुनै राष्ट्रपति त बसेको हुँदैन नि। त्यहाँ त केपी ओलीको कारिन्दा बसेको हुन्छ। यसो गरेर बसेको हुन्छ कलम। तपाईँ के गर्नुहुन्छ अब तेस्रो पटक केपी ओली प्रधानमन्त्री होइन त? अरू के हुन्छ? अरू यहाँ यही संसदमा केपी ओली तेस्रो पटक प्रधानमन्त्री। अरू त्यसपछि भएन भने पनि त्यसपछि जे आउला त्यसले मध्यावधि ठोकिदेला। तपाईँ के गर्नुहुन्छ अब नि डाक्टर साहब? त्यसो हो भने अब प्रचण्डले यस्तो छटपटी छ, यस्तो हैरानी छ। शेरबहादुर मस्त निन्द्रामा छन्, न बोल्छन् न केही छ। सबैका आँखा देउबातिर छन्, देउबाको आँखा माओवादी र जसपातिर छन्। के भएको देउबालाई यस्तो? देउबाले ठिक निर्णय लिएका छन् अथवा के गरे? एकदम ठिक, देउबाको एकदम ठिक छ। यही डाक्टर साहबले जति व्याख्या विश्लेषण गर्नु भने यो कुरा देउबाले बुझेर गरे हो यो सबै होइन। देउबाको अर्को छ। देउबालाई म अभिनन्दन गर्छु। उनको एकदम राम्रो भूमिका छ, किनभने यिनीहरूलाई दण्डित गर्नुपर्ने छ। यो 2/3 मास्नेलाई त यति धपेटा दिनुपर्ने छ। अहिलेलाई हाम्रो यो आकाङ्क्षा शेरबहादुरले पुरा गरिराखेका छन्। शेरबहादुरलाई के थाहा छ भनेदेखि यो अल्पकालको लागि सरकारको प्रधानमन्त्रीत्व लियो भने फेरि जसभागी भइन्छ र आफूलाई आइपुग्छ र निर्वाचनमा चाहिँ यसको भने जस्तो परिणाम आफ्नोपट्टि जाँदैन भनेर उनी क्यालकुलेटिभ यहाँ उभिराखेका छन्। र उनी के देखाउन चाहन्छन् भने वामपन्थीहरूको घर झगडाले गर्दाखेरि राजनीति अस्तव्यस्त, लोकतन्त्र अप्ठ्यारोमा पर्यो, बाध्य भयो नेपाली काङ्ग्रेस। त्यसकारण यो सरकारको नेतृत्व गर्दैछ भन्ने हदमा उनले यो अवधिको लागि पनि नेतृत्व गर्न सक्छन्। त्यसको अब्जस यिनै वामपन्थीलाई जान्छ। पहिले जस्तो झ्वाम्मै हाम फाल्नेवाला छैन। किन जानै पर्दैन उनी त्यसरी, किनभने यो त चरणमा भनिसके त। शेरबहादुर कहाँ गएर त डेली हजुरले जसरी पनि भइबक्सिनु पर्यो त भनिसके त यिनीहरूले। हो त, म विचार गर्नुलाई केटा हो भने उनले आइहाल्यो। केटा हो, यिनीहरूलाई एक कप चिया खुवाएर पठाओ। केटाहरू आएछन्, राम्रो जाँड खान्छन् कि के खान्छन्, म त यता लागेँ भनेर भित्र गइसके शेरबहादुर त। उनको त त्यो छ फेरि हिसाब किताब। पहिलाबाट हेरेका छन्। गएर ल केटाहरूलाई चिया गर्नु, के खान्छ केटाहरू, त्यहाँ मासु हेर त केटा हो भन्यो। शेरबहादुर भित्र गइदिए त यी किच्च भए, त्यहाँबाट फर्केर आए। त यसरी शेरबहादुर अनुकूल राजनीति गइराखेको छ। यो अवस्थामा बाहेक शेरबहादुर प्रधानमन्त्री भन्दैनन्। निर्वाचनमा जुन बेला उनको भित्री मुराद चाहिँ के हो भने मध्यावधि नै हो। त्यसपछि चुनाव जितेर आएर प्रधानमन्त्री, त्यसपछि स्वतः 2/3 छ। मै भनिदिन्छु, देव काङ्ग्रेसलाई भनिदिन्छु, मै भनिदिन्छु नि। त्यसो भने डाक्टर साहब कतिपयले भन्छन्, डाक्टर साहबले पनि विश्लेषण गर्नु होला, देउबाको अहिलेसम्मको राजनीतिक इतिहासमा सबैभन्दा सुझबुझपूर्ण निर्णय, नत्र डाक्टर साहबले नै पटक पटक भन्नुहुन्थ्यो अकर्मण्य भन्नुहुन्थ्यो, अरूले पनि भन्थे, सबैको प्रहार थियो, तारो थियो नि त शेरबहादुर त, अब्जस मात्रै बोकेका थिए। अहिले सुझबुझपूर्ण निर्णय गर्न सकेका हुन् देउबाले? अब विषय त्यतातिर जान्छ, किनभने उनले के देखाए भने डेमोक्रेटिक लिडर भनेको चाहिँ
अकर्मण्य भए पनि डेमोक्रेटै हुन्छ भन्ने चाहिँ उनको व्यवहारको यो व्यवहारबाट चाहिँ सिद्ध हुन्छ। अब हामी मान्दैनौँ किन नेपाली त बायस छौँ, आफूलाई जे लाग्छ त्यो भयो भने मात्रै हामी प्रसन्न हुन्छौँ होइन। यति भइरहेछ अहिले दरबार भए सबै दरबारले गरेको भन्थे होइन यिनीहरू। अब अहिले इन्डिया भन्थे, अब अहिले चाहिँ अलिक थाक्न थाले यिनीहरू, किनभने यिनीहरू गए गुज्रेका आफै भन्ने कुरा त अब सिद्ध भइसक्यो होइन। तर हिसाब किताब गरेर आफू बन्नै नसक्ने अवस्था आए देखेपछि देउबा अगाडि नसरे पनि त हुनसक्छ नि डाक्टर साहब। होइन अब त्यो त शेरबहादुरले चाहँदाखेरि अब भनौँ न, अब माओवादीको के नै 45 सिट होला, जसपाको 32 सिट छ, 32 सिट छ, उनको चाहिँ 63 सिट छ, उनको 63 सिट छ। कति सिट भयो अब? बहुमत त पुग्छ। अनि त्यो कान्छेवालाको खेल हो, बन्न सक्छ। तर जसपाको उनले भर माने छैनन् भन्ने कुरा आइरहेको छ। 52 सालमा पनि यस्तै गजेन्द्र नारायण सिंहको ल्याङले शेरबहादुरको सरकार ढल्या रहेछ। अनि त्यो उनलाई काहीँ कतै होइन, उनीहरूले देशी विदेशी चाहिँ परिवेश मिलाएर बनाउन चाहँदा नबन्ने भन्ने कुरा केही पनि छैन। त्यसो भए प्रचण्डले हामी हप्ता दिनभित्रै केपीओलीलाई हटाउँछौँ, अब यो फिर्ता लिन्छु भनेर अस्ति धम्कीपूर्ण भाषा बोले नि एकाडेमीमा, त्यो के को आधारमा बोले त? होइन त्यो उनले कुण्ठा हो होइन, उनले त्यसो भनेको छैन। महन्तजी केपीकोमा त मैले पनि 2 वर्ष धाएँ, अब तपाईँ किन त्यहाँ धाउनुहुन्छ, मै दिन्छु नि भन्ने टाइपको कुरा। अब तपाईँ नै हुनुहोस् न, हामी पीडित मिलेर बनाउँ भनिरहेछ उनले। अब के भनेको छ त्यहाँ, महन्तको पनि फेरि शेरबहादुरको जस्तै परिपक्व भनाइ छ। यो सब त तपाईँहरूले गर्दा भएको हो नि, पहिला तपाईँहरू निर्णय गर्नुहोस् न, मतिर फर्किने भनेको छ उनले। त्यो पनि ठिक छ, महन्त एकदमै ठिक छ। तर त्यही माधव कुमार नेपालको चाहिँ अचम्मको आयो, आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, मिनेन्द्र र महन्तहरूले गर्दा केपी ओली टिकेका छन् सत्तामा भनेर माधव नेपालले भन्नु चाहिँ कतिको उपयुक्त तर्क हो? त्यो त मैले अघि भनिसकेँ, त्यही कार्यक्रममा त भनेको। त्यहाँ उनले आफ्नो पार्टीको अध्यक्षलाई भन्न मिल्ने खालको केही बाँकी राखेको टिप्पणी गरेनन् भनेर मैले सुरुमा तपाईँसँग भने नि। त्यो एकदम आफ्नो पार्टीको अध्यक्षलाई भन्ने खालको त्यो छैन, कुनै अर्को पराय पार्टीको अध्यक्षलाई भन्ने खालको टिप्पणी त्यो छ। अनि केपीओलीले किन राखिराख्ने त माधव नेपाललाई पार्टीमा, कारबाही किन नगरे होला? त्यही त मैले 1 वर्ष अगाडि म भएका तपाईँहरू त्यो कोहेरेन्स नै तपाईँहरू मिलाउनुहुन्न, मैले सुरुदेखि भने। डाक्टर साहबले त भनिराख्नु भएको छ, तर केपीले किन नगरे होला नि? त्यो त अब बाबा त्यति सजिलो त छैन नि। मैले पो म एउटा चाहिँ त्यो पद्धतिको फेरि मैले माधव नेपालमाथि कारबाही होस् भनेर भनेको होइन नि, किनभने म त माधव नेपालप्रति त सहानुभूति राख्ने मान्छे हुँ, सबैभन्दा राम्ररी चिन्ने भनेर सहानुभूति राख्ने मान्छे हुँ नि। तर यो पार्टी पद्धतिभित्र, कम्युनिस्ट पार्टीभित्र जे हरकत उहाँले गरिरहनु भएको छ त्यो स्वाभाविक हुँदैन, मैले यति मात्रै भनेको। अब उहाँहरू समानान्तर गतिविधि मात्रै होइन, समानान्तर कमिटी बनाउन उद्यत हुनुभयो, विद्यार्थी सङ्गठनमा बनाउनु भयो, महिलामा बनाउनु भयो। अर्घाखाँची जिल्लामा त त्यहाँको कमिटीले दुमन थापा लगायतलाई निकालिसक्यो। ओली पक्षले माधव नेपालको उसले अर्घाखाँचीमा छुट्टै कमिटी गठन, जिल्ला कमिटी गठन गरेको थियो, त्यहाँबाट पार्टीबाट निष्कासन गरिदियो। जिल्लाबाट त सुरु भइसक्यो डाक्टर साहब, खोटाङमा पनि यही स्थिति देखिसकेको छ। अब केन्द्रमा यो स्थिति देखिमा अनौठो हुनेवाला छ कि हुनेवाला छैन डाक्टर साहब? त्यसैले मैले भनेको यो नगर, यो लज्जास्पद कुरा हो भन्दै मैले के भनेको भने तिमीहरू बाटो अलग अलग बनाओ, यसरी जग नहसाओ, तिमीहरू अलग अलग बाटो बनाओ र सम्भव हुन्छ भने चाहिँ सहकार्य गर, सबैसँग सहकार्य गर, वाम सहकार्य गर न। माओवादी यो माधव कुमारवादी अर्को एमालेवादी भएर मोर्चा बनाएर पावर सेयरिङ गरेर यसरी नहसाओ भाइ हो, मैले भनेको चाहिँ यो। तर यिनीहरूले के भन्यो भने हँसाउने त अझै हँसलान् जस्तो देखियो क्या डाक्टर साहब। एमाले पनि नछोड्ने रे, पार्टीभित्र समानान्तर अभ्यास पनि गर्ने, जिल्ला कमिटी पनि गर्ने, तल्लो बुथ कमिटीसँग पनि समानान्तर कमिटी बनाउने, तर एमालेमा बसिरहने यस्तो नै हुन्छ? हुँदैन त। त्यसै पनि एक्सनमा आउँछ नि त केपी। कहिलेसम्म केपी ओलीले सहन्छन् त? कुनै बिन्दु त आउँछ होला नि त, अथवा यही फ्लोर क्रसकै कुरा आउला, त्यसले के स्थिति उत्पन्न गर्ला, कहिलेसम्म ल्याङ गरेर यो चलिरहला। अब यता केपी ओलीको पार्टीको वरिष्ठ नेता माधव नेपाल एमालेमै छन्, आज पनि फेरि प्रचण्डसँग कोटेश्वरमा एउटा व्यापारीको घरमा गोप्य भेटघाट गरे। यता धुम्मा राईको चाहिँ नेता, केपी ओलीको पार्टीको नेता, उता प्रचण्डसँग गोप्य भेटघाट, यसको अर्थ चाहिँ के हुन्छ डाक्टर साहब? निरन्तर चलेको छ गोप्य भेट। होइन, यो त ओपन सेक्रेट छ कि अब केपी ओलीको प्रचण्डसँग, के अरे माधव नेपालको केपी ओलीसँग अब सहजीवन सहकार्य सम्भव छैन। उनले आफै पनि स्वीकारे छन्, त्यो उनले आफै पनि स्वीकार गरेको छ। मैले लेख्दा अब अस्ति संसदीय दलको बैठकमा जाँदै पनि गएन। अब त्यसैमा बैठकै लाग्यो भने त्यही अनौठो हुँदैन होइन। अब क्रमशः यिनीहरू चाहिँ एकअर्काबाट चाहिँ दूरीको बाटो नाप्दैछन् यिनीहरू। अब कहाँ पुगेर उनीहरू विलय हुन्छन्, एउटा बाटो त गयो, एक ठाउँमा पुगेपछि त कि चाहिँ गन्तव्यमा पुगेर टुङ्गिन्छ कि चाहिँ अर्को बाटो लिन्छ नि त त्यसले।
अब यो बाटोमा उनीहरू लागे। यो बाटोतिर यिनीहरू मुख फर्काइराखेको स्थिति छ। अब उनीहरू कहाँ गएर यो यात्रालाई टुङ्ग्याउँछन् त्यो भन्न सकिँदैन। एकै ठाउँमा आउने सम्भावना एकदम न्यून छ है डाक्टर साहब। होइन त्यो पनि भन्न सकिँदैन। अनि किनभने नि उनीहरूले केसम्म स्वीकारेको र विश्लेषण के हुन थाल्यो भने केपी ओलीसँग सँगै भइयो भने पनि भोलि टिकट बाँड्दा चुनावमा केपी ओलीले माधव नेपालको मान्छेलाई टिकट दिनबाट वञ्चित गराउने, त्यहाँ पनि अप्ठ्यारो पार्ने, महाधिवेशनमै अप्ठ्यारो पार्ने, सधैँभरि माग्नुपर्ने अवस्था हुने भयो। त्यहाँ गएर हस्तक्षेपकारी भूमिकामा त देखिन नसक्ने अवस्थामा पुग्यो नि त अब यिनीहरू त। होइन अब त्यो यो जुन तपाईँले भन्नुभएको छ यो नियति त केपी ओलीले पनि त विगत 20 वर्ष माधव कुमारको नेतृत्वमा झेलेर आएको कुरा हो नि त। केपी ओलीले त्यसरी बस्नुहुन्छ भने अनि माधव नेपालले चाहिँ त्यसरी बस्नु किन हुँदैन? एक पार्टी पद्धतिमा त नेतै हुनुपर्छ भन्ने कुरा के हो? यो सोचाइ नेपालीहरूको जहिले आफू नेता भइरहनु पर्ने, त्यस्तो त कसरी हुन्छ? एक। दुई, मैले भने केपी ओलीले लामो समय झेलेर त्यहाँसम्म आए, यस्तो लडाइँ हामीले कहिले पनि देखेनौँ। केपी ओलीले यो कूटनीतिक रूपमा नै गरेको होला, तैपनि माधव नेपालको मुनि केपी ओलीले सहकार्य गरेकै यसले देखियो नि त होइन? एक। अब यो त्यो सरकारलाई, आफ्नै सरकारलाई, झलनाथको सरकारलाई, फलानु सरकारलाई दुध कार्ने इत्यादि गर्ने धन्दा त केपी ओलीले पनि गरेको छ, त्यो पनि आफ्नो ठाउँमा छँदैछ। त्यसपछि अब नम्बर 3, महाधिवेशनमा फेस पनि त गर्न सकिन्छ नि त। केपी ओलीले फेस गरेर हारे त, झलनाथसँग हारे, सबैलाई थाहा छ माधव नेपाल के अरे त्यो प्रचण्डले हराइदिएको भनेर सबैलाई थाहा छ नि। र त्यो राम्रो होइन नि। अर्काको पार्टीमा पराए मान्छेको हस्तक्षेप र हालिमुहाली। रामकुमारीले भनेकै छ प्रचण्डले मन्त्री प्रधानमन्त्री नबनाएको यो पार्टीमा कोही के भने हो त्यस्तो त? कसरी गौरव गर्ने त्यस्तो चिजमा? मेरो घरमा आएर कुनै एउटा चाहिँ नाचिराखेको छ, त्यसमा मैले गौरव गर्ने? यो कसरी हुनसक्छ यो कुरा? त यस्ता प्रवृत्तिको एउटा आकलन गर्ने हो भने त यो त किनारा लाग्नु जरुरी छ नि त। एकदम ठिक कुरो डाक्टर साहब। तर अघि डाक्टर साहबले भन्नुभयो केपी ओली पनि झेलेर आएका हुन् भनेर। तर माधव नेपाल, झलनाथ खनालको समयमा गुटलाई उनीहरूले निषेध गरेका थिएनन्। केपी ओलीको आफ्नै गुट मौलो दिएको थियो। मदन भण्डारी फाउन्डेसनको नाममा केपी ओलीले गुट चलाएको सर्वविदित थियो। तर अब केपी ओलीले गुटले त सम्बोधन नगर्ने भने नि, व्यक्तिगत रूपमा कोही आउँछ भने आऊ, गुट बनाएर सामूहिक रूपमा मैले कसैको सम्बोधन सुन्दैन भनिसकेपछि त यिनीहरूलाई झन् अप्ठ्यारोमा पार्दै नि। होइन होइन, त्यो त बाबा त्यो त झन् अप्ठ्यारोमा सजिलो भन्ने कुरा होइन। पार्टीभित्र त्यो चल्दैन नि, त्यो गलत हो नि त। त्यो त्यही भएर यिनीहरूलाई त मरेतुल्य भइसक्यो नि त अब त। त्यो त उनीहरूलाई लागिराखेको छैन। मुख छोपेर उनीहरू बैठकमा सहभागी भइराखेका छन् भने तपाईँ हामीलाई मरेतुल्य भएर भयो। उनीहरू जिउँदै छन्, ठान्छन् आफूलाई भनेपछि अब निकास के हो त डाक्टर साहब? एमाले भित्रको जुन उकुस मुख, त्यो त मैले भनिसकेँ, आफ्नो बाटो लाग्यो भाइ, किनभने यो गरेर हुँदैन। अब म आफ्नो बाटो लाग्यो, मोर्चा बनाएर। अब म अन्तिममा छु डाक्टर साहब। एउटा सामाजिक विषय जस्तो नि छ, धुर्मुस सुन्तलीको रङ्गशाला निकै विवादमा तानियो। 300 करोडको प्रोजेक्ट हो त्यो। त्यहाँ डाक्टर साहब जानु पनि भएको छ, हेर्नु पनि भएको छ। पछिल्लो समयमा धुर्मुस सुन्तली रुँदै मेची महाकाली अभियान गरे चन्दा उठाउने भनेर। चन्दा गैर कानुनी भयो, त्यहाँको कृषि क्याम्पसको जग्गा जमिन हडपे भनेर एक थरीले विरोध गरेर हिजो सबैको समर्थन थियो, आज आधा आधा विरोध र समर्थनको पक्षमा छन्। डाक्टर साहब के भन्नुहुन्छ? अब बोल्ने उचित मान्नुहुन्छ मान्नुहुन्न? मैले यो प्रश्न सोधिहालेँ डाक्टर साहब। अब बोल्न चाहिँ म यसमा उचित चाहिँ मान्दिनँ, किनभने यस भन्यो भने एउटा, नो भन्यो भने अर्को मनोवृत्ति छ। त्यही भएर मैले डाक्टर साहबले उचित मान्नुहुन्छ मान्नुहुन्न, हामीसँग त्यो चाहिँ छ। तर तपाईँले सोधिहाल्नुभएको सन्दर्भमा मलाई के भन्नु उपयुक्त लाग्छ भने धुर्मुसलाई नो भन्नु छ भने पनि अब ढिलो भयो क्या। जस्तो म एमसिसीको हकमा भन्छु नि, एमसिसी नो भन्नुहुन्छ भने पनि अब ढिलो हो। तर धुर्मुसले त्यत्रो 300 करोडको कुरा छ डाक्टर साहब। मेची महाकाली गरेर पनि कति पैसा उठ्ला र कतिपयले विदेशबाट पठाएको पैसा घाँस काटेर दिनुपर्ने छ पैसा उठाउँदाखेरि। त्यत्रो जिम्मा ल्याएछन्, ठुलै कामको जिम्मा ल्यायो भने त्यो कसरी सम्भव होला त डाक्टर? सब घाँस काटेर दिनुपर्छ भने घाँस काटेर नदिनु सिद्धो। अब के गर्छ त धुर्मुस? अब त्यो उनको कुरा भयो नि। जस्तो मसँग माग्न आयो भने म दिन्न, तपाईँसँग माग्न आयो भने तपाईँ दिनुहुन्छ, अब म पनि दिन्न डाक्टर साहब। अब कुनै अर्कोले दिन्छ भने अब हामी के गर्न सक्छौँ त? अब तपाईँले नदिएको कारणले, मैले नदिएको कारणले धुर्मुसको प्रोजेक्ट असफल भयो भने यसको जिम्मेवारी हामीलाई जाँदैन नि, यो त उनीलाई नै जान्छ नि। अब अहिले त के भयो भने केही गरी धुर्मुसलाई यो बनाउन नदिने, अनि त्यहाँ लगेर भुइँसी बाँध्ने कुरा गर्छन् साथीहरू। अब भनेपछि त धुर्मुसले त के भन्न पाउने भयो भनेदेखि मेरो विचार त थियो यिनीहरूले बनाउनै दिएनन् भन्न जस्तो अरुण 3 को कुरा छ नि त।
अरुण 3 विभिन्न माके साङ्लोमा परेर असफल भयो। माधव नेपालको चिठीले रोके हो भन्ने पनि त अब हाम्रो रामशरण महतोहरू अहिले पनि के भन्छन्, यिनीहरूले गर्दाखेरि यति लामो समयसम्म नेपाल चाहिँ अन्धकारमा बस्नु पर्यो। अब के भयो अहिले गएर शिलान्यास गर्छन् फेरि त्यही अब यही गर्छन्। अब के भन्ने के भन्ने त हिजो रोक्या हो अहिले शिलान्यास गरे हो अब जसले रोक्या हो उसैले शिलान्यास गरे पनि हो। अब यो मेलम्चीमा कुरा यही हो नि त। मेलम्चीमा सारा कुरा गरे, माओवादीका कारणले मेलम्ची आएको होइन इत्यादि भन्थे। अब जब माओवादीले छुट्टी पायो खुद्रुको पानी झऱ्यो। अब यो कसलाई क्रेडिट दिने त? नेपाल साँच्चै भन्ने भने विचित्र देश हो होइन डाक्टर साहब। एउटा 8औं आश्चर्यसम्म थियो, अब 9औं आश्चर्यमा नेपाललाई थप्नुपर्ने हो। होइन यो एकदम विचित्र होइन, चित्र नै हो। तर हामी विचित्र हौँ किनभने हामी सही कुरा भन्दैनौँ, जे भन्छौँ त्यो गर्दैनौँ। जे भन्छौँ त्यो त छँदैछ। तर जस्तो भनौँ बौद्धिक, अघि महेशराज पन्तको मैले कुरा गरेँ नि, हाम्रो बौद्धिक दरिद्रता किन छ भने हामी जोखिम लिन तयार छैनौँ। हामी आफ्नो नेतृत्वलाई प्रसन्न बनाएर एउटा पदको चक्कर काटिरहन्छौँ। त्यस कारण म के भन्दा पनि नेपालमा कोही पनि बौद्धिक वर्ग छैन, पार्टीको कार्यकर्ता बौद्धिक हुँदैन। नेपालमा कोही पनि कम्युनिस्ट छैन, कोही पनि डेमोक्रेट छैन। खास नीतिमा नयाँ डेमोक्रेट पनि हुन सक्दैनन्, कम्युनिस्ट हुन सक्दैनन्। म यो भन्थेँ नि त। अब महेशराज यहाँ थपिए, नेपालमा बौद्धिकहरू वास्तविक बौद्धिक छैनन्। कुरा त सही छ नि त। यो बौद्धिकले त जोखिम पनि लिन सक्नु पर्यो, सत्य कुरा भन्न पनि सक्नु पर्यो। अब त्यो दुइटै कुरा नगर्ने अनि छातीमध्ये पिट्ने कसरी हुन्छ त? अब धुर्मुसले आफै यो आफ्नो घाँटीको हड्डी भइसक्यो। त्यता पनि हामी नजाउँ। उनले जे प्रोजेक्ट लिएर आएका छन् उनी आफ्नो तरिकाबाट सफल हुन् असफल हुन्। सफल भए पनि उनै हो, असफल भए पनि उनै हो। यति गरौँ है, यति गरेर हामी छोड्दिउँ, सिद्धिहाल्यो नि। तर अर्को एउटा विषय सोधिहाल्छु डाक्टर साहब। अघि सञ्चार माध्यमको कुरा आउँदा सोध्नुपर्ने विषय रहेछ। प्रधानमन्त्री ओलीले बडो तामझामका साथ सिके राउतलाई शान्तिपूर्ण अवस्थामा ल्याउनु भयो। विखण्डनको कुरा उनले छोडे भन्ने आयो। तर आज सरकारकै मुखपत्र गोर्खापत्रमा सिके राउतलाई 35 दिनभित्र अदालतमा हाजिर हुनु, होइन भने जस्तोसुकै कानुनी उपाय अप्नाएर भए पनि पक्राउ गरिनेछ भन्ने कुरा गोर्खापत्रमा सूचना आयो डाक्टर साहब। अब के भन्ने यसलाई? अब सिके राउतको सेनामा भर्ती हुनुपर्छ भन्नेलाई प्रदेश प्रमुख बनाएर त्यही ठाउँमा पठाउने पनि यिनीहरू नै हुन्। फेरि यिनीहरू नै गोर्खापत्रमा त्यस्तो खबर छाप्छन् भने सिके राउतलाई त्यो नाममा यहाँ ल्याएर प्रदेश नम्बर 1 को प्रमुख बनाउने जालसाजी त होइन यो? के हो यो? मैले बुझिनँ केटाहरूको कुरो। के गर्छन् यिनीहरू? आश्चर्य क्या डाक्टर साहब, सबै कुरो आश्चर्य छ। मलाई त अचम्म लाग्यो। आज छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। नझुकिएर पुरानो खबर गोर्खापत्रमा चिप्लियो कि? गोर्खापत्रमा छ। त्यही त चिप्लिन्छ नि कहिलेकाहीँ त। अब त्यो जिम्मेवारी गोर्खापत्रले लिनुपर्छ। उहिले त जिम्मेवारीको चलन थियो, अब अहिले त त्यो पनि लिनु पर्दैन। आफ्नो पार्टीको सम्पादक भएपछि 10 खुन उसलाई माफ भइहाल्छ। अब के हो हेरौँ न, 24 घन्टा पर्ख्यौँ, अर्को एपिसोडमा यो बारेमा कुरा गरौँला न। हस् डाक्टर साहब, ल समय दिनुभयो, हस्, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि ल हस्, धन्यवाद।